दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। आज हामी एउटा त्यस्तो आश्रममा आइपुगेका छौँ जहाँ एकजना होइन, दुईजना होइन, तीनजना सन्तको सुमिरन गरिन्छ। स्वामी श्री विवेकानन्द, श्री रामकृष्ण परमहंसदेव र श्री शारदामा। यो अध्यात्ममा लाग्न चाहने र अध्यात्ममा लागिरहेका व्यक्तिहरूले विवेकानन्द सायदै नसुन्नु भएको मान्छे हुनुहुन्न होला जस्तो लाग्छ मलाई, किनभने उहाँका उक्तिहरू, उहाँका भनाइहरू र प्रेरणादायी जुन ऊर्जा दिने किसिमका, कोही नैराश्यता, कोही कसैले आफ्नो शक्तिहीन भएको अवस्थामा पनि उहाँका भनाइहरू सुन्यो भने, उहाँको जीवनी हामीले पढ्यो भने एकदमै ऊर्जा दिने, हामीलाई एकदम ज्ञानका कुराहरू, शक्ति दिने, भित्रबाट नसामा एउटा जगाइदिने काम उहाँका उक्तिहरूबाट, उहाँका भनाइहरूबाट, उहाँको जीवनीबाट पनि हामी लिन सक्छौँ। त्यस्तै ज्ञान, भक्ति र वैराग्यको एउटा अथाह सागर भनिन्छ नि। रामकृष्ण परमहंसदेवज्यूलाई चाहिँ द्वापर युगको श्रीकृष्ण र त्रेता युगको श्री रामचन्द्रको सम्मिश्रण पनि भनिन्छ उहाँलाई। मसँग आज यहाँ यो रामकृष्ण आश्रममा आइपुगेको छ। मसँग आज यहाँ हुनुहुन्छ विगत, हुन त उहाँले 3 दशकदेखि यो रामकृष्ण मिसनमा आबद्ध हुनुहुन्छ र यो काठमाडौँमा रहेको यो आश्रम पनि उहाँले 2.5 वर्षदेखि यसको बागडोर सम्हालिरहनु भएको छ। उहाँ हुनुहुन्छ श्री स्वामी एकार्थानन्दज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वामीज्यू, कार्यक्रममा स्वागत छ। हजुर, तपाईलाई पनि धन्यवाद। हुन त यो नमस्कार, हाम्रो यो दोस्रो भेटघाट होइन? हजुरलाई मैले अघिल्लोचोटि दिव्यपुरीबाटै संलग्न भएपछि फोन गरेर यो जुन अब यो अध्यात्ममा लाग्न चाहने धेरै व्यक्तिहरूले चाहिँ स्वामी विवेकानन्द, श्री रामकृष्ण परमहंसदेवज्यूको जुन इतिहास, जुन उहाँहरूको गाथा छ नि, त्यो चाहिँ धेरै मान्छेको हृदयमा बस्नु भएको छ उहाँहरू होइन। अहिले पनि उहाँहरूको त्यो जुन शिक्षा चाहिँ एकदमै उपयोगी भइरहेको छ। त्यही भएर पनि मैले खोज्दै हजुरलाई अस्ति पनि भेटेँ। अनि प्लस म यहाँ हजुरको आश्रममा हजुरले मलाई 10:30 बजे आउनुहोस् भन्नुभएको थियो। म 10:15 बजे नै आइपुगेँ। अनि आएर त्यहाँ जुन हजुरहरूको त्यो ध्यान केन्द्र रहेछ त्यहाँ बसेँ। 3जना सन्तहरू उहाँहरू हुनुहुन्थ्यो। त्यहाँ एउटा बस्दाखेरि चाहिँ म 15 मिनट बस्दाखेरि मलाई 15 सेकेन्ड जस्तो पनि लागेन, किनभने त्यहाँको ऊर्जा, त्यहाँको त्यो एउटा आवामण्डलले गर्दाखेरि एउटा छुट्टै किसिमको परम आनन्द। हुन त यो बाहिर यत्रो माहौल छ, सबै गाडीहरू कुदिरहेका छन्, तर पनि भित्र एउटा अर्कै किसिमको ऊर्जा हुने कुरा चाहिँ मैले महसुस गरेँ स्वामीजी। अब म कार्यक्रम यसरी सुरु गर्न चाहन्छु। अब यो बङ्गाल जुन छ नि, भारतवर्षको बङ्गालमा त विभिन्न सन्तहरूको जन्म भयो होइन? अब योगी अरविन्द, स्वामी विवेकानन्द, श्री रामकृष्ण परमहंस, अनि धेरैजना, रवीन्द्रनाथ ट्यागोर होइन? कसरी लिनुहुन्छ? अलिकति त्यहीँबाट सुरुवात गरौँ न। बङ्गालको विषयमा भन्ने हो भने त अब यो जुन आध्यात्मिक चेतना, आध्यात्मिक जुन मुभमेन्ट छ, त्यो बङ्गालमा धेरै पुरानो समयबाट विभिन्न भक्ति मुभमेन्टहरू पनि त्यहाँ चलेको होइन। अनि चैतन्य महाप्रभु त्यहीबाट, अनि तपाईँको अरू पनि धेरै सन्तहरू बङ्गालबाट भए। यति मात्रै होइन कि अब भारतको यदि हामीले स्वतन्त्रता सङ्ग्रामको इतिहास पनि हेर्छौँ भने धेरैजसो महापुरुषहरू बङ्गालबाटै भएका छन्। सुधारकहरू पनि धेरै, अब ईश्वरचन्द्र विद्यासागर आदि पनि त्यतैबाट भएका हुन्। त्यो एउटा माटोमा केही न केही उर्वरता भन्ने, प्रत्येक माटोमा त्यस्तो किसिमको केही न केही हुँदो रहेछ। त्यसले गर्दा त्यस्तो किसिमको मुभमेन्टहरू जन्मिरहन्छ। त्यस्तै किसिमले बङ्गालमा पनि अब आधुनिक युगमा हेऱ्यौँ भने त अब स्वामी विवेकानन्द, श्रीरामकृष्ण परमहंस, शारदा माता, स्वामी विवेकानन्द, अनि उहाँका अरू श्रीरामकृष्णका सबै मिलाएर 16जना शिष्यहरू हुन्। सन्यासी शिष्यहरू, गृहस्थ शिष्यहरू पनि अझै छन्, धेरै छन्। तर सन्यासी शिष्यहरू मात्रै हेर्ने भने पनि 16जना विवेकानन्दलाई लिएर
विवेकानन्दका अरू 15 जना सन्यासी गुरुभाइ, त्यसमा 15 जना चाहिँ बङ्गालबाटै छन् हैन। श्रीरामकृष्ण, शारदा माता अनि विवेकानन्द आदि 15 जना चाहिँ बङ्गालबाटै छन्। तर श्रीरामकृष्ण यस्तो किसिमको एउटा अवतार हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, जसको शिष्य मण्डली बङ्गालमा मात्रै सीमित रहेन। एकजना स्वामी अद्भुतानन्द महाराज, भित्र फोटो पनि लागेको छ तपाईँको, 16 जना शिष्यमा एकजना अद्भुतानन्द महाराज, स्वामी अद्भुतानन्द, बोलाउँदाखेरि लाटु महाराज भनेर बोलाइन्छ। उहाँ चाहिँ फेरि बिहारबाट हुनुहुन्थ्यो, छाप्राबाट। कसरी बङ्गालमा पुगेर श्रीरामकृष्णको शिष्य हुन पुग्नुभयो त्यो चाहिँ एउटा लामो कथा हो। त्यो कुनै एउटा यस्तै किसिमको 1-1.5 घन्टाको एउटा त्यसैको विषयमा पनि हुनसक्छ होइन। उहाँहरूको चर्चा त अब विश्वभरि नै छ। अब अहिले हामी नेपालमा बसेर पनि हामी चर्चा गरिरहेका छौँ, किनभने अध्यात्मका धेरै व्यक्तिहरूले स्वामी विवेकानन्दको कुरा गर्नुहुन्छ, किनभने उहाँको त्यो जुन शिक्षा, उहाँ आफ्नै जीवन जुन भोगाई, जसरी दुःखबाट एउटा केही कुरा पनि प्रयोग नगरिकन उहाँले नमान्ने मान्छे, मैले पनि यसो केही जीवनीहरू पढ्दाखेरि चाहिँ, अनि एउटा गुरु शिष्यको कस्तो सम्बन्ध हुनुपर्छ, कति प्रगाढता हुनुपर्छ, कति प्रेम, ती कुराहरू पनि त्यसमा उल्लेख रहेछन् होइन। अब म यही कुराबाट, अब हजुरको जन्म त नेपालमा भयो होइन, अब विगत 3 दशकदेखि हजुर यो रामकृष्ण मिसनमा आबद्ध हुनुहुन्छ होइन। अलिकति म सुरुवाती पृष्ठभूमितिर के कुराले चाहिँ हजुरलाई एकदमै छोयो, त्यो झङ्कार भयो, एउटा जुन विवेकानन्दको कुरा, रामकृष्ण परमहंस देवको कुराहरूबाट चाहिँ त्यो अलिकति इतिहास, त्यो एउटा दर्शकहरूको लागि, अध्यात्मका मुमुक्षुहरूको लागि केही हुन्छ। अब पूर्वाश्रमको विषयमा बढी त नभनौँ, अलिकति उल्लेख मात्रै गर्नको लागि, अब तपाईँले भनिहाल्नुभयो जन्म चाहिँ मेरो गुल्मीमै भएको हो। तर एक किसिमले भनौँ न, जन्म हुने बित्तिकै जसरी भगवानको श्रीकृष्णको जन्म हुने बित्तिकै जन्म त भयो मथुरामा, त्यसपछि वृन्दावनमा पुग्नुभयो, त्यस्तै म पनि एक किसिमले जन्म हुने बित्तिकै यहाँबाट सानै अब भनौँ न 4-5 महिनाकै उमेरमा चाहिँ भारततिर गइयो होइन। आमा बाबासित उतै गइयो अनि उतै पढ्ने, अब शिक्षा दीक्षा उतैतिर भयो। अनि एउटा त आफ्नो संस्कार सानैबाट केही न केही ममा त्यस्तो आध्यात्मिक उता थियो, रुचि त्यो चाहिँ थियो ममा, विशेष रूपमा आध्यात्मिक खोजी पनि जानी नजानी सानैबाट भित्रभित्र चाहिँ थियो होइन, त्यो जिज्ञासा पनि थियो। तर म रामकृष्ण अब भनौँ न मिसन अथवा विवेकानन्दको मैले जब 11मा पढ्थेँ, 11मा हो या 12मा हो, 11-12मा पढ्दा यो सिलाङमा म पढेको, सिलाङमा मेघालय, भारतको मेघालयको राजधानी सिलाङमा, त्यहाँ चाहिँ तपाईँको एउटा पुस्तक प्रदर्शनी मेला जस्तो, त्यहाँको स्टेट सेन्ट्रल लाइब्रेरीमा एउटा पुस्तक प्रदर्शनी हुन्छ भन्ने मैले थाहा पाएँ। अनि मलाई चाहिँ पुस्तकहरू किन्ने रुचि, मैले पुस्तकहरूमा नै मेरो धेरै जसो पैसा जति अलिअलि आफ्नो पकेट मनी भनौँ न, पुस्तकमा नै मैले खर्च गर्थेँ। त्यो पुस्तक प्रदर्शनीबाट मैले धेरै पुस्तकहरू चाहिँ किनेँ। अनि विवेकानन्दको सम्बन्धमा, रामकृष्ण विवेकानन्दको, किनभने त्यो पुस्तक प्रदर्शनीमा रामकृष्ण मिसनले पनि स्टल लगाएको थियो। त्योभन्दा पहिला मलाई रामकृष्ण मिसनको बारेमा त्यति नाम सुन्नु बाहेक अरू केही थाहा थिएन मलाई। अनि मैले ती पुस्तकहरू स्वामीजीको, स्वामी विवेकानन्दको कम्प्लिट वर्क्स र अरू किताबहरू पढेर मैले अध्ययन गर्न सुरु गरेँ। अनि त्यसै बिचमा त्यही पुस्तक किनेको 2-4 दिनमै म रामकृष्ण मिसन पनि पुगेँ। त्यही म पढ्ने कलेजबाट नजिकै थियो, हिँडेर 10 मिनटको बाटो। अनि त्यहाँ म पुगेँ, त्यसपछि अध्ययनहरू गर्दै गएँ। अनि मैले 2-3 महिना त्यो अध्ययन गरिसकेपछि मलाई एउटा आफ्नो बाटो, कुन बाटो मैले अपनाउन पर्छ भन्ने मलाई त्यो चाहिँ एकदम निर्णय पक्का भयो। म चाहिँ अब यो रामकृष्ण मिसनमै सन्यासी बन्छु भन्ने त्यो निर्णय मैले भित्रभित्र चाहिँ आफूले लिएँ। त्यसपछि खालि आफ्नो अब शिक्षा पुरा गरेर रामकृष्ण मिसनभित्र छिर्नु भन्ने त्यति मात्रै मेरो एउटा
ऊ थियो, किनभने अब रामकृष्ण मिसनमा छिर्नलाई शिक्षाको पनि आवश्यकता हुन्छ। अनि शिक्षा त सबभन्दा जरुरी कुरा पनि हो। अशिक्षित भएर सन्यासी बनेर पनि धेरै मान्छेलाई होइन, मान्छेलाई ज्ञान दिनुपर्ने, जानकारी दिनुपर्ने, त्यो गर्न सकिँदैन। अनि मैले आफ्नो शिक्षा पुरा गरेपछि त्यसपछि म सिधै रामकृष्ण मिसनमा छिरेँ भनौँ न। अब यो म यहाँ रामकृष्ण मिसनमा छिरेको पनि रामकृष्ण मिसनको सम्पर्कमा आएको त 32 वर्ष भइसक्यो र त्यसपछि 28 वर्ष मेरो रामकृष्ण मिसनमा घर छोडेर रामकृष्ण मिसनमा छिरेको 28 वर्ष भयो। के कुराले चाहिँ हजुरलाई त्यो बेलामा एकदमै हुन्छ नि वैराग्य, त्यो बेलामा चाहिँ रामकृष्ण जुन हाम्रो विवेकानन्दलाई नै त्यो आश्रममा जानुपर्ने सन्यास लिने केही त्यस्तो केही छोको? त्यो त हो, मैले त भनिहालेँ, मेरो एउटा आध्यात्मिक रुचि त सानैबाट थियो। त्यो पनि विशेष कि उहाँहरूलाई नजिकबाट केही पढ्नुभयो कि उहाँहरूको शिक्षाहरू? विवेकानन्द होइन, मैले सानोमा त विवेकानन्द रामकृष्ण मिसनको बारेमा थाहा थिएन। आफ्नै घरको संस्कार होइन, अब ब्राह्मण परिवारमा भएपछि व्रत बन्द गर्ने होइन, अब त्यस्ता कुराहरू त थियो। तर मैले त्यसलाई पनि सिन्सियरली नै गर्थेँ। आफ्नो सानोमा गायत्री जप्ने, व्रत बन्द गरेपछि धोती लाएर ध्यान गर्ने, त्यो चाहिँ मैले नियम मानेरै त्यसरी चल्ने खालको त्यस्तो किसिमको रुचि त छँदै थियो। तर एउटा बाटो हुन्छ नि, मैले अब मेरो एउटा मनमा जुन विचार छ यस्तो हुनुपर्छ भन्ने मेरो एउटा जीवनको सम्बन्धमा एउटा जुन कन्सेप्ट छ, त्यो कन्सेप्टमा कतै न कतै अब यसलाई एउटा लजिकल कन्क्लुजन यसको के हो भन्ने कुरा मबाट त त्यो हुन सकेको थिएन। मैले खोजिरहेको थिएँ के हो जीवनको चरम उद्देश्य भन्ने। त्यो चाहिँ रामकृष्ण र विवेकानन्दलाई पढ्न थालेपछि जीवनको एकमात्र उद्देश्य ईश्वर प्राप्ति नै रहेछ, भगवत प्राप्ति नै जीवनको एकमात्र उद्देश्य रहेछ। र भगवत प्राप्ति बिना यो संसारमा सुख भन्ने कुरा चाहिँ छैन। यो संसारमा चाहिँ अब दुःख नै, भगवान् बुद्धदेवको भनाइअनुसार त दुःख नै छ होइन। अब दुःखबाट निवारण पाउनको लागि ईश्वर तत्त्वको प्राप्ति अथवा भनौँ निर्वाण अथवा बुद्धत्वको प्राप्ति, त्यो नभएसम्म यो दुःखबाट माथि उठ्न चाहिँ सकिँदैन। र ईश्वर लाभ होइन, भगवत प्राप्ति नै मनुष्य जीवनको एकमात्र उद्देश्य हो भन्ने त्यो कुराको जुन कन्भिक्सन, त्यो मैले रामकृष्ण विवेकानन्दलाई पढेर त्यो चाहिँ कन्भिक्सन मैले त्यो पढ्न थालेको 2 महिनाभित्रमा मैले त्यो कन्भिक्सन आयो। अनि मैले निर्णय पनि लिएँ, मेरो जीवनको उद्देश्य नै एकमात्र भगवत प्राप्तिको लागि नै मैले आफ्नो जीवनलाई उत्सर्ग गर्नुपर्छ। र अब विवेकानन्दको भनाइअनुसार त आत्मनो मोक्षार्थम जगत हिताय च। र पुरानो समयमा त वनमा पसेर तपस्या गर्ने चलन थियो। तर विवेकानन्दले रामकृष्ण मिसन यस्तो तरिकाले बनाउनु भयो जहाँ बसेर हामीले चाहिँ यहाँ बसेको यो ढाँचाभित्र हामी बसेर चाहिँ यहाँ काम गर्छौँ भने होइन, त्यस्तो भयो भने के हुन्छ भने आफ्नो आत्माको मुक्ति त हुन्छ नै, बुद्धत्वको प्राप्ति या निर्वाण प्राप्ति त्यो त हुन्छ नै, तर त्यसैबाट जगतको हित पनि हुनसक्छ। केवल आफ्नो मुक्तिको लागि त गुफामा गएर बसे पनि हुन्थ्यो, संसारबाट टोटली कट अफ भएर बसे पनि हुन्थ्यो। त्यो नभएर रामकृष्ण मिसनको उद्देश्य चाहिँ आत्मनो मोक्षार्थम जगत हिताय च, आफ्नो मुक्ति जगतको हित दुईटै होस्। त्यस कारणले गर्दा रामकृष्ण मिसनमा नै आउने र यही मेरो आदर्श रहेछ भन्ने त्यो निर्णय मैले लिएँ। 2 महिनामा नै म एकदम कन्भिन्स भएर मैले त्यो निर्णय लिएँ। तर ममा एउटा धैर्य थियो, पहिला एजुकेसन पुरा गरौँ, तर भित्र आफ्नो वैराग्यको जुन होइन एउटा दीप मभित्र जल्यो, त्यसलाई निभ्न दिनु त भएन। त्यही भएर मैले त्यसपछि पनि 4 वर्ष होइन मिसनमा आउनुभन्दा अगाडि मैले आफ्नो अध्ययन चाहिँ जारी राखी नै राखेँ। विवेकानन्द रामकृष्णको अध्ययन र रामकृष्ण मिसनमा रेगुलर जानु आउनु, त्यो चाहिँ मैले साधुसँग गर्नु, त्यहाँ अब भएका त्यहाँ पनि स्वामीजीहरू बस्नुहुन्थ्यो होइन, त्यहाँ गएर साधुसँग गर्नु, त्यो किनभने त्यो भयो भने त त्यसमा ऊर्जा आइरहन्छ र त्यो वैराग्यको दीप त जलिरहन्छ। नत्र त्यहाँबाट कट अफ भयो भने त आएको वैराग्यको दीप फेरि निभ्न बेर लाग्दैन। त्यही भएर त्यो चाहिँ मैले जारी राखेँ। 4 वर्ष अझै म पढ्थेँ, अध्ययन गरेँ। त्यसपछि चाहिँ मैले रामकृष्ण मिसन जोइन गरेँ।
लगभग 32 वर्ष भयो होइन हजुरको यो जुन 32-33 वर्ष जुन रामकृष्ण मिसनको सम्पर्कमा आएको चाहिँ 32 वर्ष भयो। समर्पित गर्नुभएको चाहिँ 28 वर्ष 28 वर्ष जुन यसरी एउटा घर छोडेको, घर त्याग गरेको, त्याग गरेर जुन यसरी लागिरहनु भएको छ होइन एउटा 28 वर्ष रामकृष्ण मिसनमा। तपाईँको 9 वर्ष ब्रह्मचारीको रूपमा रहनुपर्छ। हजुर। त्यसपछि बल्ल सन्यास हुन्छ। 9 वर्षबाट 10 वर्षको अवधि ब्रह्मचर्य आश्रममा रहनुपर्छ सेतो वस्त्र लगाएर, त्यसपछि सन्यास हुन्छ। म अझै सन्तहरूकै उहाँहरूकै बारेमा अझै बुझ्न जाँदैछु होइन हजुरबाट, किनभने हजुरले त भोग्नु पनि भएको छ, अनुभूति पनि गर्नुभएको छ, बेलुर मठमा पनि बस्नुभयो होइन। 2 वर्ष हामीलाई कम्पलसरीली हजुर ट्रेनिङ सेन्टरमा बस्नुपर्छ। 2 वर्षको ट्रेनिङ हुन्छ। पहिला हामीले जोइन गरेको 1 वर्ष चाहिँ हामीलाई नोभिस होइन, प्री प्रोबेसनर भनिन्छ। अनि त्यसपछि प्रोबेसनर 1 वर्ष पुरा भएपछि प्रोबेसनर बनिन्छ। अनि प्रोबेसनरको रूपमा 2 वर्ष अझै बसेपछि टोटल जोइनिङबाट 3 वर्षपछि त्यसपछि 2 वर्षको लागि हाम्रो बेलुर मठमै ट्रेनिङ सेन्टर छ, ब्रह्मचारी प्रशिक्षण केन्द्र। त्यहाँ गएर हाम्रो 2 वर्षको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङको लागि सबैले कम्पलसरी जानै पर्छ र त्यसरी नै म पनि 2 वर्षको ट्रेनिङमा बेलुर मठमा बसेँ। त्यहाँ चाहिँ आध्यात्मिक ट्रेनिङ त हुन्छ नै। अब हाम्रो बिहान निन्दबाट उठ्ने घन्टी नै 3 भारतीय समयअनुसार 3:40 घन्टी बज्थ्यो भनी 4 बजे ठ्याक्कै हाम्रो मङ्गल आरती मन्दिरमा। त्यो 20 मिनट अब हात मुखहरू यसो फ्रेस हुनको लागि घन्टी नै बजाउने चलन थियो कि त्यहाँ एकजनाको ड्युटी नै हुन्थ्यो। बिहान त्यो घन्टी बजाउँदै कोठामा सबै निन्दबाट उठ्नको लागि। अनि त्यसरी 4 बजे ठ्याक्कै मङ्गल आरतीमा पुग्नु पर्यो। अनि त्यसपछि मङ्गल आरती, त्यसपछि मेडिटेसन, त्यसपछि वैदिक मन्त्र उच्चारण चान्टिङ होइन, पाठ, वैदिक मन्त्र पाठ। अनि त्यसपछि फेरि हाम्रो ब्रेकफास्टको बिहानको खाजा खाने समय पनि हुन्थ्यो। त्यसपछि फेरि हाम्रो चाहिँ 9 बजेबाट हो कि क्लास, दिउँसोको भात खानभन्दा अगाडि 2टा क्लास बिहान पख हुन्थ्यो। त्यो चाहिँ एकदम फर्मल क्लास नै हुन्थ्यो, उपनिषदहरू इत्यादिमा विभिन्न विषयमा। अब त्यसमा चाहिँ सबै सामेल छ। त्यसमा चाहिँ संस्कृत व्याकरण पनि त्यसैमा आउँछ, उपनिषद शास्त्रहरूको पनि त्यसैमा आउँछ। अब पूर्वीय दर्शन पनि त्यसमा आयो, पश्चिमी दर्शन पनि आयो, विभिन्न विषयहरू र गीता अनि श्रीरामकृष्ण विवेकानन्दको सम्बन्धमा पनि त्यो लिएर भात खानुभन्दा पहिला 3वटा क्लास, 3वटा, अनि भात खाएपछि 2वटा गएर 5वटा क्लास हाम्रो दिनदिनै 5वटा क्लास हुन्थ्यो, 40-45 मिनटको क्लास। त्यसरी चाहिँ ट्रेनिङ सेन्टरमा 2 वर्ष। अब रिगोरस ट्रेनिङ। फेरि साँझ आरतीमा जानु पर्यो होइन। क्लास 4 बजे हाम्रो खत्तम हुन्थ्यो। त्यसपछि चिया खायो, यसो आफूले बास्केटबलहरू खेल्नेले खेल्थे होइन। त्यसपछि फेरि आरतीको समय भयो भने आरतीमा जानु पर्यो। आरतीपछि फेरि ध्यान मेडिटेसनको हुन्थ्यो। त्यसरी चाहिँ हाम्रो दिनचर्या एकदम बिहानबाट लिएर बिहान 4 बजेबाट लिएर होइन राति 10 बजे फेरि सुत्ने समय एउटा पुरै रुटिनमा हाम्रो चाहिँ चल्थ्यो। म अझै यो अध्यात्मको जुन कुराहरू जुन छ नि, मैले 1-2वटा पोइन्ट्सहरू जुन लेखेको थिएँ, यो जुन जीवनमा जोखिम उठाऊ, यदि तिमी जित्यो भने नेतृत्व गर, हार्यो भने मार्गदर्शन गर, यो जुन मैले विवेकानन्दको कहाँबाट पाउनु एउटा पुस्तकबाट लिएको थिएँ। त्यस्तै अर्को एउटा चाहिँ हाम्रो श्री रामकृष्ण परमहंसदेवको चाहिँ ईश्वर दर्शनका लागि धेरै होइन 3 दिन मात्रै होइन, केवल 24 घण्टा मनमा व्याकुलता बनाइराख, तब अवश्य पनि उनको दर्शन हुनेछ। यी कुरा त मैले अहिले यो उदाहरण मात्रै हो होइन, यो किनभने यसमा मैले एउटा कुरा भन्छु, जुन तपाईँले विवेकानन्दको कोट गर्नुभयो त्यो चाहिँ विवेकानन्दको साहित्यमा मैले कतै पनि, यो इन्टरनेटमा मैले पनि धेरै चोटि पढेँ, तर विवेकानन्द साहित्यमा चाहिँ कतै मैले फेला पारेको छैन। इन्टरनेटमा धेरै कोटेसनहरू विवेकानन्दको नामले प्रसिद्ध पनि छन्। यो हजुरकै यो जुन मैले अस्ति दिनुभएको पुस्तक त्यसमा पनि यो जुन जाग उठ, यो नेतृत्व गर होइन, अनि नसामा तिम्रा स्टिल लेभल फलामका नसाहरू छन् होइन, त्यो जुन जागृत गराउने एउटा अध्यात्ममा नलागेका मान्छेहरूलाई पनि एउटा
हौसला दिने, कोही अब हुन्छ नि निराश भएका मान्छेलाई पनि हाम्रो जीवन त किनभने हो। सफल रहेछ। त्यो कुरालाई नै म इङ्गित गर्दै हजुरलाई के भन्न चाहन्छु भने जुन श्रीरामकृष्ण परमहंसदेवको अलिकति इतिहासमा जुन ज्ञान भक्तिको जुन वैराग्य होइन, उहाँको जुन अथाह त्यो जुन काली मातालाई प्रत्यक्ष दर्शन गराएर जुन त्यो कुराहरू, अनि विवेकानन्दको जुन कसरी एउटा नरेन्द्र हुनुहुन्थ्यो होइन उहाँ त सुरुमा, नरेन्द्रनाथ दत्त कसरी विवेकानन्द, यो कुराहरू अलिकति म हजुरबाट जान्न चाहँदैछु, किनभने 32 वर्ष हजुरले त यसमा बिताइसक्नु भएको छ। हो, अब रामकृष्णबाट सुरु गरौँ। हजुर, छोटकरीमा अलिकति, हुन त यसलाई धेरै समय लाग्छ, अलिकति समय लिएरै भनौँ है। हजुर, श्रीरामकृष्णको जन्म त कामारपुकुरमा भएको हो होइन, कलकत्ताबाट अलिकति बाहिर, जहाँ चाहिँ पश्चिमको प्रभाव एकदमै परेको थिएन होइन। अनि त्यहाँबाट चाहिँ सानोमा श्रीरामकृष्णले सुरुको 1 वर्ष जति केही दिन पाठशाला जानुभयो, तर पाठशाला केही दिन गएपछि बिस्तारै बिस्तारै उहाँले पाठशालातिरबाट रुचि उहाँको हट्दै गयो। त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने मलाई यो रोटी कमाउने विद्या मलाई चाहिँदैन, किनभने यो पाठशालामा गएर आजको जुन होइन एजुकेसन सिस्टम छ त्यसमा चाहिँ मुख्य मान्छेले पढेर केही काम गरेर रोटी कमाउने भन्ने त्यो हो। श्रीरामकृष्णले त्यो सानै उमेरमा 6-7 वर्षको उमेरमा पनि उहाँले के भन्नुभयो भने मलाई रोटी कमाउने विद्या चाहिँदैन, जुन विद्याले भगवत प्राप्ति हुन्छ मलाई त्यही विद्या नै चाहिन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि घटनाक्रम बित्दै जाँदा श्रीरामकृष्ण चाहिँ त्यहाँबाट आफ्नो दाइसित यता रामकुमार उहाँको दाइ उहाँ चाहिँ आउनुभयो, दक्षिणेश्वरमा आउनुभयो। अनि दक्षिणेश्वरमा आएपछि उहाँ चाहिँ काली माताको पुजारी नियुक्त गरिनुभयो, किनभने पुरोहित वंशबाट आउनुभएको ब्राह्मण परिवारबाट होइन। अनि दक्षिणेश्वरको काली मन्दिरमा आएर उहाँले चाहिँ काली माताको पूजा गर्न सुरु गर्नुभयो। र अझै एउटा सानो घटना भनौँ होइन, श्रीरामकृष्णको कस्तो किसिमको थियो भने किनभने उहाँ जन्मबाट नै पर्फेक्ट, एउटा यो भन्दाखेरि पनि मलाई अलिकति भित्रबाट रोमाञ्च हुने जस्तो होइन। अब हामीले जुन भन्छौँ नि संस्कार, तर श्रीरामकृष्णको सानैबाट चाहिँ यस्तो कन्सेप्ट क्लियर थियो। 8-9 वर्षको उमेरमा उहाँको व्रतबन्ध गरियो होइन, वेद अध्ययनको लागि त्यो बेलामा त व्रतबन्दी गर्ने अहिले पनि हाम्रो नेपालमा पनि प्रचलन छ होइन। व्रतबन्ध गर्नभन्दा पहिला सानो उमेरमा उहाँले एकजना धानी नामकी मातालाई, धाई माता जसलाई चाहिँ सानोमा नाल काट्ने जुन आमा हुनुहुन्छ होइन, धाई माता नेपालमा के भन्छन्, नाल काट्ने र स्याहार सुसार गर्ने आफ्नो आमा छोडेर धाई माता पनि हुन्छन्। र त्यो धाई माता चाहिँ लोहार वंशबाट होइन, हाम्रो नेपालीमा भनौँ भने आजको दिनमा कामी भनिन्छ नि होइन। अब यहाँ छुवाछुतको पनि अहिले त धेरै उठिसकेको छ, कुनै समयमा त अझै बढी थियो। बङ्गालमा पनि त्यो छुवाछुत भन्ने कुरा त्यहाँ पनि थियो। र त्यो जुन कामीको जातिमा पर्ने धाई आमाले ऊ सानै हुँदाखेरि के भन्नुभएछ भने तेरो व्रतबन्ध हुँदाखेरि पहिलो भिक्षा मबाट लिनु भन्नुभएको रहेछ। र उहाँले वचन पनि दिनुभएको रहेछ, मैले हुन्छ सबभन्दा पहिलो भिक्षा तपाईँबाट नै लिन्छु भनेर। जब उहाँको व्रतबन्धको बेला आयो उहाँले आफ्नो दाइलाई चाहिँ भन्नुभयो मेरो व्रतबन्ध त मैले गर्छु, तर मैले आफ्नो धाई आमालाई यो वचन दिएको छु कि मैले व्रतबन्ध गरेपछि जुन पहिलो भिक्षा लिनुहुन्छ त्यो चाहिँ मैले धाई आमासित, उहाँ धानी उहाँको नाम, उहाँबाट नै म त्यो भिक्षा लिन्छु भनेर श्रीरामकृष्णले भन्नुभयो, सानै 9 वर्षको बालक। अनि यस्तो त हुन सक्दैन, अब उहाँको पुरोहित वंशमा दाइहरू पनि त्यस्तै शास्त्र कर्मकाण्ड पढेर होइन पढेका, अनि यो त हुन सक्दैन, यस्तो त हाम्रो परम्परामा छैन। कसरी एकजना कामीबाट चाहिँ तैँले बाहुनको छोरो व्रतबन्ध गर्दा कसरी तैँले भिक्षा लिन्छस्, यो त हुँदैन भनेर भन्दा होइन मैले त भिक्षा त लिन्छु भनेर मैले वचन दिइसकेको छु भने होइन भनेर त्यसपछि त्यहाँका अब पण्डित ब्राह्मणहरूको एक किसिमले सभा नै बस्यो के गर्ने नगर्ने भन्ने। अनि उनीहरूले शास्त्र उल्टाए पल्टाए, होइन यस्तो त हुन सक्दैन भनेर भने। यो श्रीरामकृष्णले चाहिँ के भन्नुभयो भने त्यो बेलामा त उहाँको नाम गदाधर थियो, उहाँले के भन्नुभयो भने यदि मैले धानी आमासित भिक्षा लिन भने त मैले उहाँलाई दिएको जुन वचन छ त्यो त पुरा हुँदैन, त्यसको मतलब त मैले त झुटो बोलेको साबित हुन्छ
त्यो त झुटो बोलेको जस्तो भयो नि त। उहाँलाई मैले ढाँटेको प्रमाण हुन्छ नि त त्यो भयो भने त। मैले त उहाँलाई वचन दिइसकेको छु, त्यही भएर उहाँसित त मैले भिक्षा लिन नै पर्छ। लिन भने त म मिथ्याचारी हुन्छु, म त मिथ्या आचारको ऊ हुन्छ होइन, दोष ममा लागिहाल्छ। र जो मिथ्याचारी छ त्यो त ब्राह्मण हुनै सक्दैन, र ऊ ब्राह्मण होइन भने त उसले जनै लाउने उसलाई अधिकारै छैन। भनेपछि मैले झुटो बोल्ने बित्तिकै धानी आमाको हातबाट भिक्षा लिन भने ममा जनै लाउने अधिकारै हुँदैन, किनभने त्यो मिथ्याचार त ब्राह्मणको गुण होइन, जनै लाउनु त ब्राह्मणको कर्तव्य हो। भनेपछि त यसको अकाट्य यो युक्तिको जवाब त्यहाँका त्यत्रा विद्वान पण्डितहरूले दिन सकेनन्। अनि उहाँले चाहिँ धानी आमाबाट नै भिक्षा ग्रहण गर्नुभयो। मान्न उनीहरू उहाँको तर्कको अगाडि शास्त्र, त्यो कर्मकाण्ड शास्त्रहरू टिक्न सकेन, विद्वानहरूको युक्तिले काम गरेन। त्यसपछि उहाँ चाहिँ आउनुभयो दक्षिणेश्वरमा, अनि त्यहाँ आएर उहाँ काली माताको पूजा होइन, पूजाको लागि उहाँ नियुक्त हुनुभयो। तर उहाँको मनभित्र चाहिँ भगवत प्राप्ति कसरी गर्ने भन्ने त्यो भित्रबाट जुन थियो व्याकुलता यति साह्रो थियो कि त्यो बेलामा कतिखेर रात भयो कतिखेर दिन भयो भन्ने कुराको उहाँलाई होसै हुन्थेन। उहाँलाई तब यो अहिले रात भयो भन्ने उहाँलाई अनुभव हुन्थ्यो जुन बेलामा साँझको आरतीको लागि घन्टाहरू बज्थे, मन्दिरको घन्टाहरू बज्दा उहाँलाई बल्ल होस आउँथे, ए अहिले त आजको दिन त बितिसकेछ, सन्ध्या भइसकेछ। अनि उहाँ चाहिँ एकदमै व्याकुल भएर दुखी भएर चाहिँ उहाँ चाहिँ कराउनुहुन्थ्यो, उहाँ चाहिँ रुनुहुन्थ्यो। रोएर उहाँले चाहिँ भन्नुहुन्थ्यो, ए माता एउटा दिन अझै बित्यो, एउटा दिन अझै बित्यो, तर मैले अझै पनि तपाईँको दर्शन पाउनु सकिनँ, मेरो दिन आजको दिन पनि व्यर्थ गयो, एउटा दिन पनि बित्यो। यो एउटा सानो जीवन कति लामो हुन्छ, त्यो जीवनको एउटा दिन अझै बित्यो, मैले भगवानको दर्शन पाउन सकिनँ। त्यही किसिमको व्याकुलता जुन रामकृष्णले भन्नुभएको थियो, त्यो एक दिन पनि कुनै मान्छेले 24 घन्टा पनि उसले त्यो किसिमको व्याकुलता हुन पर्यो नि त हामीलाई। एउटा दिन अझै बित्यो तर भगवत दर्शन हुन सकेन भन्ने फिलिङ हामीलाई कहाँ आउँछ? ए छ टाइम भइहाल्छ भन्ने होइन, त्यो किसिमको व्याकुलता उहाँमा चाहिँ रह्यो। अनि यति साह्रो त्यो व्याकुलता बढ्यो उहाँको, यति साह्रो बढ्यो। अनि उहाँले चाहिँ मुख होइन भैमा माटोमा मुख रगड्नुहुन्थ्यो, त्यति असह्य पीडा उहाँलाई हुन्थ्यो भगवत दर्शन भएन भनेर। एक दिन त्यसको एउटा चरम सीमामा पुग्यो। अनि मन्दिरमा पूजा गर्दा गर्दै देवीलाई प्रार्थना गर्दा गर्दै त्यो यति साह्रो उहाँ व्याकुल हुनुभयो। उहाँले के सोच्नुभयो भने यो जीवनको एकमात्र उद्देश्य ईश्वर प्राप्ति हो, यदि त्यो ईश्वर प्राप्ति नै भएन भने यो शरीरलाई राखेर के हुन्छ? त्यो शरीरको के मूल्य छ? केही मूल्य छैन होइन। के यो प्राण यो लाइफ त बेकार छ, यो जीवन त व्यर्थ जान्छ। त्यही भएर यस्तो जीवन मलाई चाहिँदैन, भगवत प्राप्ति बिनाको जीवन मलाई चाहिँदैन भनेर त्यो मन्दिरमा देवीको अगाडि राखिएको खड्ग थियो होइन, त्यो खड्ग उहाँले देख्नु भएर उहाँले आफ्नो प्राण त्याग गर्नको लागि गर्न खोज्नुभयो। त्यही बेलामा उहाँलाई चाहिँ काली माताको दर्शन हुन्छ। भनेपछि कस्तो व्याकुलताको आवश्यकता होइन, साक्षात दर्शन हुन्छ। त्यसपछि के हुन्छ उहाँले भन्नुभयो, यस्तो एउटा ज्योति रूपमा साक्षात देवीको चैतन्य ज्योति, त्यो ज्योति भनेको यो जड ज्योति होइन, चैतन्य ज्योति होइन, चेतन। अनि त्यो साक्षात देवीको दर्शन भयो। त्यसपछि कसरी एक दिन 2 दिन 3 दिन कसरी बित्यो मलाई केही थाहा छैन उहाँले भन्नु, तर भित्र चाहिँ एउटा अपार आनन्द उहाँको भित्र चाहिँ त्यसरी चाहिँ देवीको दर्शन भयो। तर त्यसपछि पनि फेरि दर्शन भएपछि बिस्तारै फेरि उहाँलाई चाहिँ के भयो भने जुन भन्छ नि एउटा प्याङ अफ सेपरेसन भन्छ नि, कुनै होइन प्रेममा एकचोटि दर्शन भएर फेरि बिछोड भयो भने त्यो अझै तीव्रता बढ्छ। अझै त्यो माताको कन्स्टेन्ट दर्शनको लागि उहाँले चाहिँ चेष्टा, अझै त्यो चाहिँ दर्शन दिन रात होस् भनेर अझै उहाँले चाहिँ साधना गरिरहनु भयो। देवीको दर्शन पनि भयो। त्यसपछि उहाँलाई चाहिँ फेरि यति साह्रो उहाँसँग त्यो मातासँग सम्बन्ध भयो कि उहाँ चाहिँ दिनरात मातासित नै कुरा गर्ने, कुनै पनि निर्णय मातासित नसोधिकन। हाम्रो लागि जुन त्यो मृण्मय मूर्ति होइन, मृण्मय भनेको माटोले बनेको मृण्मय मूर्ति अब उहाँको लागि त चिन्मय मूर्ति भयो होइन। त्यसपछि त्यो बेलासम्म उहाँले कुनै गुरुबाट दीक्षा लिनुभएको थिएन। आफ्नै भित्रको व्याकुलता र तीव्रताले उहाँले चाहिँ काली माताको दर्शन पाउनुभयो।
त्यसपछि पनि उहाँले चाहिँ विभिन्न प्रकारका साधनाहरू गर्नुभयो तन्त्र मतले। त्यही बेलामा एकजना भैरवी ब्राह्मणी जो चाहिँ वैष्णव शास्त्र र तन्त्र शास्त्रमा पारङ्गत थिइन्, त्यो भैरवी ब्राह्मणी आएर चाहिँ उहाँलाई तन्त्रको 64 प्रकारको साधना गराउनु भयो होइन। तर शुद्ध साधना, मातृभावले साधना। किनभने तन्त्रमा त अरू धेरै कुराहरू पनि छन्, विकृत रूपहरू पनि छन्, तर एकदम शुद्ध मातृभावले 64 प्रकारको उहाँले तन्त्रको साधना गर्नुभयो। म वैष्णव मतले साधना गर्नुभयो। आफूलाई स्त्री ठानेर राधाको रूपमा आफूलाई साडी नै लाएर नारी नै बनेर उहाँले श्रीकृष्णको साधना गर्नुभयो, रामललाको साधना गर्नुभयो। भैरवी ब्राह्मणी अरू पनि सन्तहरू आए, त्यो उहाँहरूको माध्यमबाट पनि उहाँले साधना गर्नुभयो। त्यसपछि त्यो तन्त्र साधना, वैष्णव साधना इत्यादि विभिन्न साधनाहरूमा मैले एकदमै छोटकरीमा भनिरहेको छु, त्यो सबैमा उहाँलाई फेरि कुनै पनि साधनामा होइन एकदम त्यो पर्फेक्सन पाउनको लागि 3 दिनभन्दा बढी लाग्दैन थियो। अनि उहाँले सबै किसिमको साधना गर्नुभयो। त्यसपछि यो सबै साधनाहरू त द्वैतको साधना थियो होइन, द्वैत भावको। त्यसपछि तोतापुरी आउनुभयो जो चाहिँ एकदमै अद्वैत वेदान्ती। अब शङ्कराचार्यको दशनामी सम्प्रदायमा पुरी सम्प्रदाय, तोतापुरी महाराज भने हो, तोतापुरी महाराज। अनि उहाँ दक्षिणेश्वरमा आउनुभयो। अब गङ्गासागर जाने त्यही बाटोमा पर्थ्यो, त्यहाँ मन्दिर भएपछि त्यता आउँथ्यो, धर्मशालामा बस्ने, त्यसरी आउनुभयो। तोतापुरी आएर जसै रामकृष्णलाई देख्नुभयो त्यहाँ बसेको दक्षिणेश्वरमा, अद्वैत साधनाको लागि योभन्दा उत्तम अधिकारी त अर्को छैन भन्ने उहाँले बुझ्नुभयो। किनभने उहाँ आफै ब्रह्मज्ञ पुरुष हुनुहुन्थ्यो, निर्माण प्राप्त गरिसकेको जीवनमुक्त पुरुष हुनुहुन्थ्यो। अनि उहाँले रामकृष्णलाई गएर तैँले आध्यात्मिक साधना गर्छस्, यो सन्यास मार्गमा प्रवेश गर्छस् होइन, वेदान्त अद्वैत वेदान्तको माध्यमबाट साधना गर्छस् भन्दा मैले आमालाई सोधेर आउनुपर्छ भन्नुभयो। तर आमा भनेको जन्मदायिनी आमा पनि त्यही दक्षिणेश्वरमा बस्नुहुन्थ्यो नहवत खानामा। तर उहाँले आमा भनेपछि काली मातालाई गएर उहाँले प्रत्यक्ष सोध्नुभयो। यो चिन्मय मूर्ति उहाँको लागि त मलाई यो सन्यासको लागि तोतापुरी आएर चाहिँ भन्दै हुनुहुन्छ मैले यो के निर्णय लिऊँ। अरे मैले उसलाई त तेरो लागि नै लिएर आएको, मैले लिएर आएको उसलाई, यहाँ तेरो लागि मैले लिएर आएको भनेर काली माताले भन्नुभयो। अनि भनेपछि उहाँले गएर ल मलाई आमाले अनुमति दिनुभयो, म चाहिँ सन्यास लिन्छु भनेपछि पछि तोतापुरीले बुझे मन्दिरको काली माता भन्ने। तर सन्यास लिँदाखेरि उहाँले एउटा अर्को कुरा के भन्नुभयो भने मैले गेरुवा वस्त्र धारण चाहिँ गर्दिनँ, किनभने मैले गेरुवा वस्त्र धारण गरेँ भने मलाई गेरुवा वस्त्रमा देखेर मेरो जन्मदायिनी आमा यहीँ दक्षिणेश्वरमा मसितै बस्नुहुन्छ, उहाँको मनमा चाहिँ अत्यन्तै दुःख हुन्छ, उहाँलाई दुःख हुनेछ। त्यही भएर मैले गेरुवा वस्त्र धारण नगरेर यही श्वेत वस्त्र नै लाउँदा हुँदैन भन्दा होइन, तँ जस्तो उत्तम अधिकारीको लागि कुनै नियमले बाँध्न सक्दैन भनेर उहाँले चाहिँ सबै अब पहिला श्राद्ध गर्नुपर्छ होइन, 1 दिन श्राद्ध गर्नु पर्यो, अनि त्यसपछि गएर सन्यास हुन्छ, त्यो सबै नियम गरेर त्यसको तेस्रो दिनमा उहाँलाई चाहिँ सन्यास दिनुभयो। अनि ध्यान गर्न लाउँदाखेरि रामकृष्णलाई ल ध्यान गरेर अब एकदमै निर्विकल्प समाधिमा लिन हो भन्नुभयो होइन। कति जन्म जन्मान्तर लाग्छ निर्विकल्प समाधिमा लिन हुनलाई, कति तपस्या गर्नुपर्छ कठोर। अनि श्रीरामकृष्णले ध्यान गर्न बस्दा त काली माता उहाँको त इष्टदेवी हो, त्यो त हट्दैन त्यहाँबाट। अनि उहाँले चाहिँ मलाई म निर्विकल्प समाधिमा लिन हुन सकिनँ, किनभने मलाई त काली माताको दर्शन त निरन्तर भइरहेको छ, मातालाई छोडेर म त्योभन्दा त्यसलाई ट्रान्ससेन्ड गर्न मैले सकिनँ भन्दाखेरि तोतापुरीले होइन फेरि गर भन्यो। अनि 2-3 चोटि चेष्टा गर्दा पनि काली माताको त्यो मूर्ति चाहिँ उहाँको होइन, त्यो चाहिँ अब एकदमै इष्टदेवी म त्यो हटेन त्यहाँबाट। अनि श्रीरामकृष्णले तोतापुरीले के गर्नुभयो भने यसो यताउता हेरेको एउटा यो सिसाको टुक्रा रहेछ, अनि उहाँले यसो यहाँ एउटा दाग जस्तो लगाएर ल अब त्यहाँ ध्यानलाई केन्द्रित गर भनेपछि ध्यान गर्दा गर्दै फेरि काली माताको मूर्ति अगाडि आयो। यो पल्ट चाहिँ श्रीरामकृष्णले के गर्नुभयो भने यो अब एकदमै फिगरेटिभ वाक्य हो है, यो लिटरल अब यो शाब्दिक अर्थमा लिन हुँदैन, अब अङ्ग्रेजीमा भन्छ नि फिगर अफ स्पिच, यो यस्तो किसिमको सेन्टेन्स हो जुन चाहिँ शाब्दिक अर्थमा नलिउँ है। श्रीरामकृष्णले के भन्नुहुन्छ भने त्यो बेलामा मैले ज्ञानको खड्ग, ज्ञान काली माताको, मैले काली माताको जब मेरो फेरि पनि मेरो अगाडि काली माताको मूर्ति आयो
मैले ज्ञान रूपी खड्गले काली माताको मूर्तिलाई मैले 2 टुक्रा पारिदिएँ। यो फिगरेटिभ हो है, अनि शाब्दिक अर्थमा होइन, यसलाई अझै गहिरो तरिकाले बुझ्नुपर्छ। अनि मैले 2 टुक्रा पारिदिएँ। त्यसपछि उहाँ चाहिँ निर्विकल्प समाधिमा के भयो मलाई पनि थाहा छैन होइन, निर्विकल्प समाधिमा लीन हुनुभयो। तोतापुरी छक्क पऱ्यो। 40 वर्षको कठोर तपस्या गरेर तोतापुरीले निर्विकल्प समाधि प्राप्त गरेको छक्क पऱ्यो। जुन निर्विकल्प समाधि प्राप्त गर्नलाई मलाई चाहिँ घर छोडेर सन्यास लिएर 40 वर्षको कठोर तपस्या गर्नु पर्यो, त्यो 40 वर्षको तपस्या पछि मैले जुन निर्विकल्प समाधि प्राप्त गरेँ यसले त एकै दिनमा प्राप्त गर्यो भनेर जुन कोठामा बसेर ध्यान गरिरहनु भएको थियो त्यो कोठाबाट उहाँ बाहिर निस्केर बाहिरबाट ढोका लगाइदिनु भयो। अनि ढोका लगाएर अब कहिले उसको समाधि छुट्छ र उसले बोलाउँछ भनेर त्यही बाहिर कुरेर बसिरहनु भयो। 3 दिन हुँदा पनि ढोका खुलेन, अनि आवाज आएन भित्रबाट। 3 दिनपछि गएर फेरि ढोका खोलेर भित्र हेर्दा जस्तो निर्विकल्प समाधिमा लीन त्यस्तै निर्विकल्प समाधिमा हुनुहुन्छ। तोतापुरी छक्क पर्यो, यस्तो के हो, यस्तो किसिमको त अद्भुत उहाँले देख्नुभयो। त्यसपछि श्रीरामकृष्णलाई बिस्तारै उहाँले चाहिँ अब ओम इत्यादिको जपद्वारा त्यो अवस्थाबाट साधारण भूमिमा ल्याउनु भयो। अनि ल्याएपछि तोतापुरी जुन तोतापुरी 3 दिनभन्दा बढी एउटा ठाउँमा बस्नु पनि थिएन, लगभग 11 महिना दक्षिणेश्वरमा बस्नुभयो र त्यहाँ वेदान्त चर्चा भइरहन्थ्यो। तर तोतापुरी चाहिँ एकदमै हार्डकोर अद्वैत वेदान्तिन। श्रीरामकृष्ण एकातिर त निर्विकल्प समाधि पाएपछि त अद्वैतिन पक्कै हो होइन, अद्वैत अनुभूति त भइहाल्यो। तर श्रीरामकृष्ण चाहिँ घरिघरि भगवानको नाम पनि लिने, काली माताको मन्दिरमा पनि जाने। अनि तोतापुरीले यो कुरा रहस्य बुझ्नै सकेनन्, यो के हो। एकातिर निर्विकल्प समाधि प्राप्त होइन ब्रह्मज्ञ महापुरुष, अर्कोतिर काली मातालाई पनि मान्ने, किनभने अद्वैतले त रूपलाई मान्दैन। अनि साँझमा त उनीहरू धुनी जलाएर धुनीको बिचमा अद्वैत चर्चा भइरहन्थ्यो। यता भैरवी ब्राह्मणीले चाहिँ श्रीरामकृष्णले यही ऊ त एकदमै अद्वैतवादी हो, धेरै उसँग ज्ञानको कुरा गर्नुहुन्न, भक्तिमा हानि हुन्छ भनेर भन्नुहुन्थ्यो। तर श्रीरामकृष्णले त्यसको वास्ता गर्नुहुन्थेन, किनभने उहाँ उच्चकोटिको अधिकारी होइन। अनि तोतापुरी र 2 जनाको बिचमा यसरी चर्चा भइरहेको बेलामा श्रीरामकृष्णले फेरि सन्ध्या साँझ हुने बित्तिकै ताली बजाउँदै भगवानको नाम लिने। तोतापुरीले चाहिँ हास्य गर्नुहुन्थ्यो, यो के रोटी पकाएको क्या रोटी ठोक्ता है, के रोटी ठोकेको यसरी, रोटी बनाउँदाखेरि यसरी बनाउँछन् नि। अनि होइन यो मैले भगवानको नाम लिएको भनेर उहाँले भन्नुहुन्थ्यो। यस्तै चल्यो। तोतापुरीले काली मातालाई नमान्ने, रामकृष्ण चाहिँ कालीको भक्त, तर दुइटै अद्वैतवादी, दुइटै निर्विकल्प समाधि प्राप्त पुरुष होइन। अनि तोतापुरी चाहिँ दिगम्बर हुनुहुन्थ्यो, वस्त्र पनि लाउनुहुन्थेन होइन। अनि त्यो हुँदै जाँदा एक दिन के भयो भने तोतापुरीलाई एकदमै पेटको अब ब्लड डिसेन्ट्री हुन्छ उहाँलाई र पेटमा अत्यन्तै व्यथा हुन्छ। अनि उहाँले आफ्नो मनलाई पुरै समाधिमा लीन गर्न चाहनुहुन्छ, तर शरीरको त्यो दुखाइले त्यो हुन दिँदैन। अनि त्यसपछि के हुन्छ भने उहाँले चाहिँ म अब यो शरीर त यो अब यो शरीर अब म ब्रह्मज्ञानी भइसकेको मान्छेलाई त शरीरको केही मतलब भएन, तर यो मनलाई ब्रह्ममा लीन गरेर राख्नुको लागि शरीर त सबभन्दा ठुलो बाधा हो। त्यही भएर यो शरीर अब म त्याग गर्छु, ब्रह्ममा नै लीन हुन्छु भनेर उहाँ गङ्गा नदीको किनारमा, दक्षिणेश्वर चाहिँ एकदम गङ्गा नदीमै, अनि तपाईँको नदीको यताको किनारबाट पानीमा डुबेर सलिल समाधि भन्छ सन्यासीहरूले होइन, त्यो गर्नको लागि यताको किनारबाट उताको किनारसम्म पुग्नुभयो। तर यताको किनारबाट उताको किनारसम्म पुग्दा पनि घुँडाभन्दा माथि उहाँले पानी नै पाउनु भएन। अनि जब उताको किनारसम्म पुग्नुभयो तब उहाँलाई अचानक एउटा यस्तो किसिमको अनुभूति हुन्छ, अरे यो त त्यही जगत जननी माताको खेल हो, नत्र मैले आफ्नो प्राण पनि त्याग गर्न नपाउने होइन। श्रीरामकृष्णले त भन्नुहुन्थ्यो जगत त माताकै हो, माताकै जुरिडिक्सनभित्र छ भन्नुहुन्थ्यो कि। श्रीरामकृष्णले उदाहरण दिनुहुन्थ्यो, जजलाई पनि यदि गवाही दिन पर्यो भने त्यो बक्स भित्र आएर नै जवाब
दिनुपर्छ। ऊ त्यो जजको आसनमा बस्न सिटमा बस्न सक्दैन। त्यस्तै ब्रह्मज्ञ पुरुष पनि जबसम्म यो संसारमा छ उसलाई काली माताको जुरिडिक्सनभित्रै छ, मातालाई मान्नै पर्छ भनेर भन्नुहुन्थ्यो। त्यही कुरा उहाँलाई चाहिँ फ्ल्यास गर्यो, अरे यो त उहाँकै लीला हो, यो त रामकृष्णकै केही चाल हो, लीला हो होइन, अनि काली माताकै लीला हो भन्ने उहाँलाई चाहिँ अचानक त्यो फ्ल्यास हुन्छ मनमा। यो त त्यसपछि उहाँ त्यहाँबाट फर्केर आउनुहुन्छ, डुब्दैन। त्यस्तो गहिरो हात्ती पनि डुब्ने ठाउँमा मान्छेको घुँडासम्म पनि पानी के रहस्य लीला होइन। अनि उहाँ आउनुहुन्छ र श्रीरामकृष्णलाई मैले चाहिँ अब यस्तो यस्तो आफ्नो सबै कुराहरू बताउनुहुन्छ, मैले चाहिँ अब मातालाई माने, यो त माताकै उसमा रहेछ, मातालाई मान्नुपर्ने रहेछ भनेर अनि माताको भजन गा भन्नुभयो। अनि रामकृष्णले माताको काली माताको भजन गाउनुभयो। तोतापुरीले चाहिँ भजन सुनिरहनु भयो त्यो रात होइन। अर्को दिन तोतापुरीले ममा यति नै कमी रहेछ, ब्रह्मज्ञान प्राप्त गरेर पनि मैले चाहिँ मातालाई चाहिँ माता नै यो संसारको सृष्टिको सबैमा चाहिँ माता नै हुनुहुन्छ सर्वत्र भन्ने कुरालाई, त्यो जुन कमी थियो त्यो ममा पूर्ण हुनको लागि म यहाँ बसेको छु, ममा पूर्ण भयो भनेर अर्को दिन त्यहाँबाट निस्केर जानुहुन्छ। यो चाहिँ तोतापुरीको होइन। अब श्रीरामकृष्णको साधना यसरी हुँदै जाँदा यो त अद्वैत वेदान्तको साधना भयो। त्यसपछि साधनाको चरम सीमा उहाँले अब साधना गर्दा गर्दै वैष्णव मत होइन, शाक्त मत, शैव मत इत्यादि विभिन्न मतले धर्म सम्प्रदायको त्यति मात्रै होइन, क्रिस्चियन र इस्लामबाट पनि गर्नुभयो। तर त्यो साधनाको पराकाष्ठा कहाँ गएर भयो भन्दा एक दिन फलाहारिणी काली पूजाको दिनमा उहाँले के भन्नुभयो भने आज म पूजा गर्छु, आफ्नो भान्जा हृदयलाई पूजाको सबै सामग्री तयार गर्नु, म आज चाहिँ काली माताको पूजा गर्छु भनेर आयोजन सबै रेडी गरेर राखौँ। सबै रेडी गरियो। बङ्गालमा मूर्ति ल्याएर पूजा गर्ने चलन छ, मूर्ति आएन, सबै छक्क पऱ्यो। उहाँले पूजा गर्छु भन्नुभएको छ, मूर्ति कताबाट कसरी कहाँ गर्ने हो। अनि सबै पूजाको त्यहाँ होइन आसनमा त्यहाँ गएर बसे, अगाडि वेदी छ जहाँ चाहिँ काली माताको मूर्ति राख्नको लागि सबै आसन सजाइएको छ। अनि शारदा मातालाई पनि सँगै लिएर जानुभएको थियो, तिमी त्यो काली माताको आसनमा बस भन्नुभयो। शारदा मातालाई पनि केही त्यो बेलामा कुनै किसिमको सङ्कोच, शारदा माता भन्नाले उहाँको जुन उहाँको श्रीमती, तर उहाँले चाहिँ उहाँलाई श्रीमतीको रूपमा भन्दा पनि माताको रूपमा भन्दा पनि होइन, माताकै रूपमा देख्नुभयो। किनभने एकचोटि शारदा माताले श्रीरामकृष्णलाई सोध्नुभयो विवाह भएर आउने बित्तिकै तैँले मलाई कुन दृष्टिले हेर्छस् भनेर भन्दा मैले जुन माता काली मन्दिरमा हुनुहुन्छ, नहवत खानामा जुन मेरो जन्मदायिनी माता हुनुहुन्छ, त्यही माताले अहिले मेरो पद सेवा गरिरहनु भएको छ भनेर श्रीरामकृष्णले भन्नुभयो। अनि शारदा मातालाई पनि एकचोटि श्रीरामकृष्णले सोध्नुभयो तिमीले मलाई यो सांसारिक जीवनमा धकेल्न भनेर आइकी हौ, विवाह भएपछि होइन, म तपाईँलाई आध्यात्मिक जीवनमा तपाईँको सहायता गर्न आएकी हुँ भनेर शारदा माताले त्यो विवाहको सुरुवातमा भनेपछि माता पुत्रका नै पति पत्नी भए पनि त्यो, तर त्यसको पराकाष्ठा चाहिँ त्यो आसनमा षोडशी पूजा, काली माताको षोडशी देवीको रूपमा पूजा, शारदा मातालाई त्यो आसनमा बसाएर काली माताको षोडशी रूपमा शारदा माताको पूजा गरेर उहाँले आफ्नो साधनाको 12 वर्ष होइन, यत्रो लामो 12 वर्षसम्म साधना गरेर जे उहाँलाई सबै प्राप्त भएको थियो, कति किसिमका अनुभूति सबै र उहाँको जपमाला पनि सम्पूर्ण उहाँले पूजा गर्दा गर्दै काली माताको शारदा माताको चरणमा सुम्पिदिनु भयो पुरै। त्योभन्दा पहिला पूजा गर्दा गर्दै शारदा माता अनि श्रीरामकृष्ण दुईजनै निर्विकल्प समाधिमा लिनुहुन्छ। पति पत्नीको त्यो वास्तवमा मिलन भनेको त्यही हो, परब्रह्म तत्त्वमा नै पत्नीलाई सहधर्मिणी भनिन्छ, एउटै धर्ममा एउटै बाटोमा हिँड्ने होइन, त्यो मिलन तपाईँको परब्रह्म तत्त्वमा निर्विकल्प समाधिमा सबै एक हुन्छ होइन। अनि श्रीरामकृष्ण पनि निर्विकल्प समाधिमा जानुहुन्छ, यता शारदा माता पनि निर्विकल्प समाधिमा जानुहुन्छ। त्यसपछि धेरै बेरपछि दुईजनाको समाधि अवस्थाबाट तल झरेपछि श्रीरामकृष्णले आफ्नो जपमाला इत्यादि सबै मैले आज 12 वर्षको साधना मेरो पूर्ण भयो भनेर माताको रूपमा षोडशी माताको रूपमा उहाँ शारदा माताको चरणमा सबै अर्पण गर्नुहुन्छ, मेरो साधना कम्प्लिट भयो भनेर। र
शारदा मातालाई पनि जगत जननीको एउटा आसनमा चाहिँ उहाँले चाहिँ त्यो उहाँको चाहिँ युनिभर्सल मदरहुडलाई जगाइदिनुहुन्छ। त्यो चाहिँ श्रीरामकृष्णको साधनाको भयो होइन। अब म यसैमा हजुरको यो समयको पनि अलिकति हामीसँग छ होइन। हजुर विवेकानन्दको कुरालाई जुन शारदा माको कुरा पनि भयो, रामकृष्ण परमहंसदेवको कुरा, अब विवेकानन्द र अहिलेका जुन युवाहरूको जुन छ नि अध्यात्ममा लगाव हुन चाहने, अध्यात्ममा लाग्न चाहने युवाहरू चाहिँ विवेकानन्दलाई कसरी लिने र जुन गुरु शिष्यको कुरा जुन छ नि, अघि हजुरले जुन मातासँगको कुरा गर्नुभयो गुरु शिष्यको कुरामा, अलिकति त्यो पक्षबाट संक्षेपमा केही बताइदिनुहुन्छ कि विवेकानन्द र रामकृष्णको जुन गुरु शिष्यको त्यो। अनि विवेकानन्दको चाहिँ भनौँ न नरेन्द्रनाथ दत्त हुँदाखेरि उहाँको मनमा एउटा चाहिँ हलचल मचेको थियो। त्यो हलचल के हो भन्दा भगवान हुनुहुन्छ कि हुनुहुन्न, किनभने उहाँले धेरै महापुरुषहरूको भाषणहरू सुन्नुभएको थियो। त्यो बेलामा बङ्गालमा केशवचन्द्र सेन पनि धेरै प्रसिद्ध हुनुहुन्थ्यो, उहाँको भाषणहरू सुन्नुभयो, अरूहरूको भाषणहरू पनि सुन्नुभयो। यहाँसम्म कि उहाँले केशवचन्द्र सेनको ब्राह्मो समाज पनि जोइन गर्नुभयो होइन, त्यहाँको मेम्बर सदस्यता उहाँले लिनुभयो। तर उहाँलाई चाहिँ मनभित्र एउटा के थियो भने यो भगवत के भन्छ भगवान हुनुहुन्छ कि हुनुहुन्न, यो खालि यसै मान्छेको ऋषिहरूको कल्पना हो या साँच्चैको हुनुहुन्छ। यदि हुनुहुन्छ भने कसले त्यसको दर्शन गरेको छ, कहाँ गएर कसलाई सोध्नु। उहाँ धेरै ठाउँमा जानुहुन्छ सोध्नलाई। त्यो बेलामा अब केशवचन्द्र सेन इत्यादि धेरै अब बङ्गाल त भनिहाल्यो, अब यो आध्यात्मिक उसको लागि एउटा उर्वर भूमि जस्तो, त्यहाँ चाहिँ धेरै रिलिजियस लिडरहरू थिए। यहाँसम्म कि रविन्द्रनाथ टेगरका ठाकुरका पिताजी देवेन्द्रनाथ ठाकुर, उहाँसँग पनि, उहाँ पनि ब्राह्मो समाजको एकजना लिडर हुनुहुन्थ्यो, उहाँलाई पनि गएर सोध्नुहुन्छ के तपाईँले भगवान्लाई देख्नुभएको छ, धेरैलाई सोध्नुहुन्छ। कसैले पनि यसको उत्तर दिन सक्दैनन्। घुमाएर अरू कुरा भन्लान्, तर के तपाईँले भगवान्लाई देख्नुभएको छ भनेको सिधै उत्तर कसैले पनि उहाँलाई चित्त बुझ्दो तरिकाले दिन सक्दैन। पछि एउटा त केशवचन्द्र सेनले पनि पेपरमा रामकृष्णको बारेमा लेख्न थालिसक्नु भएको थियो र त्यहाँ पनि विवेकानन्दले पढ्न थाल्नु भएको थियो होइन। अनि अर्को चाहिँ विलियम हेस्टी, जहाँ जुन कलेजमा विवेकानन्द पढ्नुहुन्थ्यो, एकचोटि विलियम हेस्टीले विलियम वर्ड्सवर्थको होइन अङ्ग्रेजी कवि विलियम वर्ड्सवर्थको एउटा एक्सकर्सन भन्ने कविता पढाउँदाखेरि त्यसमा ट्रान्स भन्ने एउटा शब्द आएको रहेछ। ट्रान्स अब भनौँ भने समाधिको एक किसिमले अङ्ग्रेजी अनुवाद होइन जस्तो भनेर भन्न सकिन्छ, अब नजिकको, सबभन्दा नजिकको। अनि यो ट्रान्सको बारेमा बुझ्न खोज्दाखेरि विलियम हेस्टीले के भन्नुभएछ भने जुन ट्रान्स भन्ने कुरा यो वर्ड्सवर्थको कवितामा उल्लेख छ, यसको अनुभूति आजको दिनमा चाहिँ यहाँ कलकत्ता यता होइन, यहाँ चाहिँ एकजना मात्रै हुनुहुन्छ, दक्षिणेश्वरको परमहंस श्री रामकृष्ण, उहाँले मात्रै यसको अनुभूति गर्नुभएको छ। त्यही भएर यो कुरा के हो भनेर यसको ठिक व्याख्या उहाँले नै दिन सक्नुहुन्छ भनेर भनेपछि त्यो कुरा पनि उहाँको मनमा खेलेको थियो। केशवचन्द्र सेनले पनि भन्नुहुन्थ्यो होइन। अनि उहाँको एउटा जिज्ञासा पनि थियो भगवान हुनुहुन्छ कि हुनुहुन्न। दक्षिणेश्वरमा पुग्नुभयो उहाँ चाहिँ आफ्नो साथीहरूसित, दक्षिणेश्वरमा पुगेर उहाँले सिधै यो प्रश्न गर्नुभयो के तपाईँले भगवानलाई देख्नु भएको छ। श्रीरामकृष्णले आजसम्म कसैले दिन नसकेको उत्तर श्रीरामकृष्णले तुरुन्तै स्पन्टेनियसली हो मैले भगवानलाई देखेको छु, अनि जुन तरिकाले मैले अहिले तँलाई देखिरहेको छु त्योभन्दा पनि अझै स्पष्ट रूपमा भगवानलाई देखेको छु। आई हेभ सिन गड मोर इन्टेन्सली देन आई सी यु नाउ। मैले यो मेरो जगतको जुन अनुभव मान्छेहरू मैले देखिरहेको छु त्यो अनुभव भन्दा मेरो भगवत होइन हाम्रो सपनाको अनुभव भन्दा यो बढी साँचो भनेर हामीले भन्न सक्छौँ नि। सपनाबाट बिउजेपछि त्यो भन्दा यो ठिक रहेछ भन्ने भने त्यस्तै प्रकारले, किनभने यो इन्टेन्स हो, त्यस्तै प्रकारले यो जगतको, यो लौकिक जगतको यो अनुभव होइन वेकिङ स्टेटको अनुभव भन्दा पनि मैले भगवत मेरो जुन भगवानको जुन मेरो अनुभूति छ त्यो अझै त्योभन्दा पनि गहिरो हो, अझै इन्टेन्सली मैले गरेको छु, मैले भगवानलाई देखेको छु। र मेरो बताएको मार्गमा हिँडिस् भने कहिले पनि देख्न सक्छस्। त्यो श्रीरामकृष्णले विवेकानन्दलाई भनेपछि अब यसमा त धेरै कुराहरू आउँछन्। विवेकानन्द एकदमै कन्भिन्स हुनुहुन्छ, तर पनि अब उहाँको कतिपय कुराहरूले गर्दा विवेकानन्दले
अब एउटा तर्फबाट त उहाँले यहाँ नै मेरो गुरु हुने योग्य हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ भने अर्कोतिर उहाँले अब सम्पूर्ण रूपमा चाहिँ अझैसम्म स्वीकार गर्न सक्नुभएको छैन। धेरै तरिकाले परीक्षा गर्नुहुन्छ श्रीरामकृष्णले। गर्दै गर्दै जाँदा धेरै प्रकारले उहाँको कुराहरूसँग फ्याक्टसँग मिल्छ कि मिल्दैन धेरै परीक्षा गरेपछि तर दक्षिणेश्वरमा आउन जान पनि थाल्नुहुन्छ। तर उहाँको सबै कुरा चाहिँ मान्नुहुन्न। यो होइन, यो त तपाईँको मनको भुल हो, यो तपाईँको यो दर्शनहरू त सबै मनको भुल हो भनेर विवेकानन्दले त्यसको विरोध पनि गर्नुहुन्छ। पछि त स्वीकार गर्नुहुन्छ। तर श्रीरामकृष्णले चाहिँ एक दिन भन्नुहुन्छ भने तैँले मेरो कुरै मान्दैनस् भने फेरि म कहाँ यति आइरहन्छस् किन भन्दा विवेकानन्दले के भन्नुहुन्छ भने म यहाँ तपाईँको कुरा सुन्न र तपाईँको कुरालाई मान्न भनेर आएको होइन, मैले त तपाईँसँग प्रेम गर्छु, त्यही भएर म तपाईँलाई हेर्न तपाईँको भेट गर्न मात्रै दर्शन गर्न मात्रै म आउने हो भनेर त्यसरी भन्नुहुन्छ। श्रीरामकृष्ण चाहिँ प्रसन्न हुनुहुन्छ। फेरि श्रीरामकृष्णको के थियो भने उहाँले के भन्नुहुन्थ्यो भने साधुलाई दिउँसोमा पनि हेर रातिमा पनि हेर, राम्रोसँग परीक्षा गर, त्यसपछि मात्रै स्वीकार गर र आफूले भनेको कुरा पनि मैले जे भन्नु छ मैले भने। अब तिमीहरूले चाहिँ यसलाई यसको चाहिँ टाउको र पुच्छर काटेर होइन, माछा पकाउँदाखेरि टाउको र पुच्छरलाई मेन पिसमा गनिन्न, त्यसको बिचको मात्रै गनिन्छ कि बङ्गलामा त्यो उखानै छ टाउको पुच्छर काटेर लिनु भन्ने कि तपाईँको। अनि मैले जे भन्नु छ मैले भने, तिमीहरूले टाउको र पुच्छर काटेर त्यसको चाहिँ सार तत्त्वलाई मात्रै लिनु भनेको। अझै एकजनाले श्रीरामकृष्णले भनेको कुरा दक्षिणेश्वरमा डिस्कसन हुँदाखेरि यो कुरा तैँले उहाँले भनेको कुरा किन मान्दैनस् भन्दा श्रीरामकृष्णले गाली गर्नुहुन्छ। अरे मैले भने भन्दैमा उसले नबुझिकन एनालाइज नगरिकन मान्नुपर्छ। त्यही भएर श्रीरामकृष्णलाई चाहिँ त्यो एटिट्युड विवेकानन्दको एकदमै मन पर्यो। अनि त्यसरी विवेकानन्दले पनि परीक्षा गर्दै जानुभयो। गर्दै गर्दै फाइनली उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ। पछि जब श्रीरामकृष्ण दक्षिणेश्वरमा हुँदाहुँदै उहाँलाई क्यान्सरको हुन्छ होइन, त्यसपछि काशीपुरमा उहाँ पुग्नुहुन्छ आफ्नो ट्रिटमेन्टको लागि। काशीपुरमा सजिलो हुन्छ भक्तहरूलाई आउन सेवा गर्न भनेर। त्यहाँ जाँदाखेरि विवेकानन्दले एकचोटि श्रीरामकृष्णलाई भन्नुहुन्छ सबैले मनमा शान्ति पाए, मैले मात्रै पाएको छैन, सबैलाई केही न केही दर्शन त भएको छ तपाईँको सान्निध्यमा रहेर, मलाई मात्रै भएन भनेर विवेकानन्दले भन्दा श्रीरामकृष्णले सोध्नुहुन्छ तैँले के चाहन्छस् भन्दा म निर्विकल्प समाधिमा 3-4 दिन 4 दिन 5 दिन म लीन भएर बस्न चाहन्छु। अनि 4-5 दिनको अन्तरालमा एकचोटि खाली निर्विकल्प समाधिबाट अलि तल्लो स्तरमा आएर केवल भोजन गर्ने, फेरि निर्विकल्प समाधिमा नै लीन हुन चाहन्छु, मैले त्यही चाहन्छु भन्दा श्रीरामकृष्णले विवेकानन्दलाई, त्यो बेलाको नरेन्द्रनाथ दत्तलाई, तँलाई त धिक्कार छ, मैले त तँ एउटा चाहिँ विशाल वटवृक्ष जस्तो हुनेछस् जहाँ चाहिँ संसारका होइन तापतप्त जीवहरू आएर चाहिँ त्यो वटवृक्षमा त्यो बरको रुखमुनि उनीहरूले चाहिँ छाया पाउनेछन्, त्यस्तो सोचेको थिएँ। त एउटा बरको रुख जस्तो बन्नेछस्, तर तैँले आफ्नै मुक्तिको लागि मात्रै भनिस्। मैले त तँलाई योभन्दा पनि अझै उच्च अवस्था दिन सक्छु, त्यो निर्विकल्प समाधि भन्दा पनि मैले तँलाई उच्च अवस्था दिन सक्छु। र जो कुछ है तुझसे हमने दिल को लगाया, जो कुछ है सो तू ही है। बहादुर शाह जफर यो लास्ट मुगल किङ, ऊ सुफी सन्त पनि थिए, उनले लेखेको यो गीत विवेकानन्दले गाइरहनुहुन्थ्यो र रामकृष्णले त्यो गीत चाहिँ एकदमै उहाँको प्रिय गीत थियो, विवेकानन्दको पनि प्रिय गीत थियो। रामकृष्णले त्यो गीत गा त भन्नुहुन्थ्यो। अनि श्रीरामकृष्णले भन्नुहुन्छ तैँले त गाउँछस् नि, तुझसे हमने दिल को लगाया, जो कुछ है वो तू ही है। जे पनि छ यो संसारमा त्यही ईश्वर तत्त्व नै हो, मैले त्यही अवस्था तँलाई दिन सक्छु। तैँले निर्विकल्प समाधि प्राप्त गरेर फेरि जब त फर्केर आउँछस्, तैँले विश्व ब्रह्माण्डमा ईश्वर नै देख्छस्, चारैतिर भगवत तत्त्वलाई नै तैँले देख्न सक्छस्, यही अवस्था दिन्छु भन्नुहुन्छ। पछि एक दिन फेरि त्यस्तै ध्यान गर्दा गर्दै श्रीरामकृष्ण त क्यान्सरले पीडित माथि सुतिरहनु भएको छ, चल्न पनि नसक्ने, उठेर बस्न पनि नसक्ने। अनि एक दिन नरेनले होइन त्यसरी ध्यान गर्दा गर्दै अचानक उहाँलाई चाहिँ त्यही अनुभूति हुन्छ निर्विकल्प समाधिको। अनि अनुभूति भएर पछि जब उहाँलाई चाहिँ निर्विकल्प समाधिबाट अलि तल्लो उसमा मन आउँछ, त्यसपछि उहाँ गएर श्रीरामकृष्णलाई गएर साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। श्रीरामकृष्णले थाहा पाइसक्नु भएको छ, ए अब तैँले सबै देखिस्, अब जुन तत्त्व प्राप्त हुनपर्ने हो तैँले प्राप्त गरिस्, तर यसको यो जुन तैँले अहिले जुन यो
तत्त्व प्राप्त गरिस् यो निर्विकल्प समाधि यो चाहिँ तँलाई अहिले सम्पूर्ण रूपमा कन्टिन्युअस चाहिँ मैले तँलाई दिन्न किनभने अहिले तैँले माताको काम गर्न छ तर यसको त्यही भएर यसको चाबी चाहिँ यसको साँचो मसँग हुन्छ बेला बेलामा मैले खोलिदिन्छु बेला बेलामा तर जब माताको काम सम्पूर्ण हुन्छ त्यो बेलामा यो फेरि तेरो लागि सम्पूर्ण रूपमा खोलिन्छ त्यसपछि तेरो शरीर पनि टिक्दैन संसारमा संसार छोडेर जान्छस् भनेर त्यसरी भन्नुहुन्छ र त्यो निर्विकल्प समाधि विवेकानन्दलाई प्राप्त हुन्छ अनि श्रीरामकृष्णलाई सम्पूर्ण रूपमा विवेकानन्दले गुरु भनेर अझै पनि स्वीकार त गर्नुभएको छैन किनभने श्रीरामकृष्णले तपाईँले सुरुमा नै भन्नुभयो के भन्नुहुन्थ्यो भने जो राम थिए जो कृष्ण थिए त्यही अहिले यो आधुनिक युगमा यो शरीरभित्र रामकृष्ण भएर आएको हुन् भनेर उहाँले भन्नुहुन्थ्यो त्यो कुरा विवेकानन्दले विश्वास गर्नुहुन्थेन अनि जब उहाँ श्रीरामकृष्णले शरीर त्याग गर्नुभन्दा 3 दिन पहिला उहाँ चाहिँ एकदमै तपाईँको बेड रिडन बोल्न पनि नसक्ने इसारामा कुरा गर्ने अनि तपाईँको उठेर बस्न पनि नसक्ने भात केही दुध पनि तपाईँको खान नसक्ने तपाईँको एकदमै गलाको त्यस्तो अवस्था होइन त्यो बेलामा एकदमै उहाँको त्यस्तो अवस्थामा विवेकानन्द त्यही उहाँको होइन बिछौनाको अगाडि त्यही बस्नु भएको थियो अनि उहाँले विवेकानन्दले मनमा सोच्नुभयो कि आज उहाँको यस्तो अवस्था छ उहाँ बोल्न पनि सक्नुहुन्न उठ्न पनि सक्नुहुन्न खान पनि सक्नुहुन्न एकदमै बेड रिडन लास्ट स्टेज कहिले शरीर त्याग हुन्छ थाहा छैन यस्तो अवस्थामा पनि विवेकानन्दको परीक्षा मनमा सोच्नु मात्रै भएको छ यस्तो अवस्थामा पनि उहाँले यदि भन्नुहुन्छ जो राम भएर आएका थिए जो कृष्ण भएर आएका थिए त्यही नै अहिले यो शरीरभित्र रामकृष्ण भएर आएका हुन् भनेर अहिले पनि उहाँले भन्नुहुन्छ भने मैले चाहिँ उहाँको कुरामा विश्वास गर्छु भनेर विवेकानन्दले भन्नुहुन्छ सोच्नुहुन्छ भन्नुहुन्न मनमा सोच्ने बित्तिकै सोच्दा नसोच्दै रामकृष्णले धेरै कोसिस गरेर बल्ल बल्ल एकदम धीमा आवाजमा होइन अब बल्ल बल्ल बोल्ने तरिका बोल्न उहाँले भन्नुहुन्छ तँलाई अझै पनि शङ्का छ त्यसमा नि सुन मैले अहिले पनि भन्छु जो राम भएर आएका थिए जो कृष्ण भएर आएका थिए त्यही नै अहिले यो शरीरमा रामकृष्ण भएर आएका हुन् तर यो तेरो अद्वैत वेदान्तको दृष्टिबाट होइन यो भक्तिको दृष्टिबाट किनभने अद्वैत वेदान्तको दृष्टिबाट त सबै भगवत तत्त्व हो अद्वैतले त सबै भगवत तत्त्व नै हो सम्पूर्ण सबै आत्मतत्त्व हो त्यो दृष्टिबाट होइन त्यो अद्वैतको दृष्टिबाट होइन भक्तिको दृष्टिबाट भक्तको दृष्टिबाट भक्तले जुन गीतामा या भागवतमा जुन अवतारको विषयमा वर्णन गर्छन् होइन त्यही दृष्टिबाट चाहिँ जो राम भएर आएका थिए जो कृष्ण भएर आएका थिए अहिले यो शरीरमा रामकृष्ण भएर आएको भनेपछि बल्ल विवेकानन्दलाई टोटल सरेन्डर त्यसको 3 दिनपछि शरीर त्याग गर्नुहुन्छ त्यसपछि त विवेकानन्द श्रीरामकृष्णको शरीर त्याग हुन्छ अनि उहाँको दाह संस्कारहरू भएपछि अनि के गर्ने त्यो श्रीरामकृष्णले विवेकानन्दलाई नै होइन त्यो बेलामा नरेन्द्रनाथ दत्त उनीहरूलाई गेरु वस्त्र त इन्फर्मली भनौँ न अब गेरु वस्त्र चाहिँ दिनुभएको थियो उहाँ 12 जना शिष्यहरूलाई दिनुभएको थियो अनि पछि चाहिँ काशीपुरमा होइन त अब धेरै भाडा पनि थियो श्रीरामकृष्णको त शरीर पनि त्याग भयो होइन अब कसले त्यहाँको भाडा फेरि कसले तिरेर मेन्टेन गर्ने पछि एउटा बडा नगरमा एउटा सानो तपाईँको कोठा लिएर बल्ल तल्ल एउटा सानो भत्केको साँप आउने त्यस्तो किसिमको कोही नबस्ने भूत छ भन्ने मान्छेलाई उ भएर कोही त्यहाँ नबस्नको लागि अलि सस्तो भाडामा त्यहाँ एउटा कोठा पाइयो अनि त्यसैलाई सफा सुग्घर गरेर त्यही नै बडा नगर त्यो हाम्रो एकदम प्रारम्भ भयो श्रीरामकृष्णको शरीर त्यागपछि विवेकानन्दको नेतृत्वमा त्यहाँ चाहिँ बडानगर मठको आरम्भ हुन्छ त्यहीबाट यो बेलुर मठहरू सुरु हुन्छ तर अझै एउटा कुरा मैले छुटेको भनौँ श्रीरामकृष्णले नरेन्द्रनाथ दत्तलाई नै होइन त चाहिँ यो सबैको लिडर पनि नियुक्त गर्नुहुन्छ र एक दिन तपाईँको त्यही एक दिन उहाँले चाहिँ ध्यानमा बसेर नरेन्द्रनाथ दत्तलाई आफ्नो सम्पूर्ण उसलाई नरेन्द्रनाथ दत्तलाई पनि अगाडि ध्यानमा बसाल्नुहुन्छ आफू पनि ध्यानमा बस्नुहुन्छ अनि समाधिमा होइन लिनुहुनुहुन्छ त्यसपछि उहाँले चाहिँ नरेन्द्रनाथ दत्तलाई पछि गएर भन्नुहुन्छ आज मैले सम्पूर्ण तलाई दिएर म त भिखारी भएँ भनेको मैले जति आध्यात्मिक शक्ति मैले यत्रो साधना गरेर ममा जति आध्यात्मिक शक्ति थियो
मैले केही पनि नराखिकन भनौँ न, अब त्यो केही अब डाटा ट्रान्सफर गरे जस्तो त्यो त रहन्छ नै ओरिजिनल त। भन्न खोजेको मतलब मैले केही पनि यसमा राखेको छैन, मैले सम्पूर्ण तँलाई चाहिँ ट्रान्सफर गरेँ भनेर सम्पूर्ण शक्ति, आध्यात्मिक शक्ति विवेकानन्दलाई उहाँले चाहिँ ट्रान्सफर गरिदिनु भएको थियो पहिले नै। त्यसपछि विवेकानन्दले अब अरू त घटनाहरू थाहा नै छ होइन, पछि अमेरिकामा पनि जानुभयो अनि देश विदेश समग्र सबैतिर उहाँको चर्चा, उहाँले चाहिँ वेदान्तको प्रचार गर्नुभयो होइन। अनि यसरी चाहिँ अब त्यो कुराहरू त सबैलाई जानकारी भएकै कुरा हो हिन्दू धर्मको। अब भनौँ न त्यो बेलामा एउटा ट्रान्जिसन पिरियड जुन हुन्छ नि, त्यो बेलामा आचार्यहरू आउँछन् होइन, जुन बेलामा तपाईँको भारतवर्षमा कर्मकाण्ड अति बढी र साधारण मान्छेले पुरोहितवादहरू अति नै एउटा उसमा पुगेको थियो र साधारण मान्छेहरूलाई धर्मबाट डिप्राइभ गरिन्थ्यो। पुरोहितको सर्टिफिकेट नभएसम्म होइन, पुरोहितको थ्रुबाट नगएसम्म भगवानमा पुग्नै सकिन्न भन्ने जुन धारणा र अनि यो जस्तो वैदिक टाइमको जुन यज्ञहरू गर्दाखेरि सेक्रिफाइसहरू पनि एउटा आवश्यक भन्दा बढी एउटा एक्सेसमा गएको थियो। त्यो बेलामा भगवान् बुद्ध आउनुभयो त्यो अवस्थाबाट निकाल्नको लागि होइन, एउटा फुलफिलमेन्ट अफ हिन्दुइजम भएर आउनुभएको बुद्ध हिन्दुइजमको फुलफिलमेन्ट हो होइन। त्यसपछि फेरि जुन बेलामा फेरि बुद्धिज्मको पनि फेरि एउटा विकृत रूप हुँदै गयो होइन, पछि गएर एउटा पुरै भारतवर्ष पुरै बुद्धको देश जस्तै, बुद्धको देश भन्दा पनि बुद्धिस्ट एउटा, तर त्यो पनि विकृत खालको बुद्धिज्म जस्तो हाम्रो विकृत खालको रूपको कर्मकाण्ड हुँदा बुद्ध आउनुभयो, विकृत रूपको त्यो उसमा हुँदा र कर्मकाण्ड र बुद्धिज्मको विकृत रूप त्यो बेलामा एउटा भइसक्यो, शून्यवाद इत्यादि के सबै धेरै कुराहरू थिए। यो फेरि वामाचार तन्त्र यस्तो बेलामा एउटा विशुद्ध वेदान्तलाई इस्टाब्लिस गर्नको लागि त्यो बेलामा चाहिँ शङ्कराचार्य आउनुभयो। जुन बेलामा मुसलमानहरूको एउटा भारतमा आक्रमण भयो र जबरजस्ती कन्भर्टहरू होइन धर्म परिवर्तन गराउन थालियो, त्यो बेलामा त्यो अवस्थाबाट हिन्दू धर्मलाई अर्को उसमा ल्याउनको लागि चैतन्य महाप्रभु आउनुभयो होइन, बङ्गालतिरै होइन। अनि पछि गएर यो भनौँ न 19औँ-20औँ शताब्दीमा जुन बेलामा पश्चिमको त्यो राम्रो होइन नराम्रो पश्चिमी जुन विचारधाराले एउटा युवकहरूलाई मान्छेलाई पुरै प्रभावित गरेको थियो र पश्चिमलाई नस्वीकारेसम्म हाम्रो हिन्दू धर्ममा खराबै खराब छ, उनीहरूको राम्रो मात्रै छ भन्ने जुन किसिमको, र क्रिस्चियन होइन अब क्रिस्चियनहरू पनि भारतमा आक्रमण गरे, त्यसपछि कन्भर्सन पनि धेरै भइरहेको थियो होइन, र उनीहरूले एउटा आफ्नै आधिपत्य र पुरै विश्वलाई क्रिस्चियन नेसन नै बनाउने जुन उनीहरूको त्यो थियो, त्यो बेलामा त्यो ट्रान्जिसन पिरियडबाट बाहिर निकाल्नको लागि विवेकानन्द आउनुभयो। त्यो कन्ट्रिब्युसन विवेकानन्दको मान्नुपर्छ, जुन कन्ट्रिब्युसन एक समयमा शङ्कराचार्यको, बुद्ध, शङ्कराचार्य, चैतन्य महाप्रभु, विवेकानन्दको हिन्दू धर्मलाई एउटा बचाउनको लागि त्यो क्रिस्चियन आक्रमणबाट होइन बचाउनको लागि। क्रिस्चियन भनेको मिसनरी, क्रिस्चियन भनेको क्राइस्टलाई विवेकानन्दले सम्मान गर्नुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो। क्राइस्ट द मेसेन्जर भन्ने उहाँको लेक्चर पनि छ। तर जुन एउटा मुभमेन्ट जस्तो चलेको थियो नि, एभेन्जेलिकल मुभमेन्ट, जहाँ चाहिँ पुरै विश्वलाई क्रिस्चियन नै बनाउनु पर्छ भन्ने, सिकागोमा स्वामीजीले त्यही भन्नुभयो। सिकागोमा स्वामीजीले के भन्नुभयो भने, यदि कसैले मेरो मात्रै धर्म संसारमा रहन्छ र अरूको धर्मलाई गरेर खतम गरेर म माथि पुग्छु भन्ने सोध्छ भने त्यसलाई त मैले भित्रबाट म त त्यसको लागि म त ऊ त दयाको पात्र हो होइन। किनभने हामीले त हिन्दूहरूले त खालि सहिष्णुता मात्रै होइन, सबै धर्म साँचो हो भनेर हामीले मानिन्छ र सबै धर्म रहनुपर्छ, एउटै धर्मको आधिपत्य भनेर त्यसरी भन्नु हुँदैन। आफ्नो धर्ममा रहनुपर्छ तर अरूबाट पनि सिक्न पर्छ। जसरी एउटा यो सानो उदाहरण दिएर यहीँबाट होइन यहीँबाट समाप्त गरे पनि हुन्छ। जसरी माटोमा जब एउटा बिउलाई हामीले रोपिन्छ, यो सिकागो भाषणको अन्तिम भाषणमा उहाँले, सिकागोमा उहाँले 7-8वटा भाषण दिनुभएको थियो, त्यसको अन्तिम भाषणमा 27 सेप्टेम्बर 1893मा उहाँले दिएको भाषणमा उहाँले के भन्नुभयो भने, जसरी एउटा बिउ माटोमा रोपिन्छ तर त्यो बिउले होइन
उसको बिउको वरिपरि माटो हुन्छ, पानी हुन्छ, गोबर हुन्छ होइन, अनि घाम हुन्छ, हावा हुन्छ, सबै हुन्छ। तर त्यो बिउ घाम पनि बन्दैन, माटो पनि बन्दैन, पानी पनि बन्दैन, हावा पनि बन्दैन। तर माटोबाट होइन, पानी माटोबाट, पानीबाट, हावाबाट, सूर्यबाट उसले आफूलाई चाहिने कुरा सबै लिन्छ। तर ऊ त्यो बिउबाट आफू नै बन्छ, आफ्नै एउटा वृक्ष भएर चाहिँ एउटा विशाल वृक्ष भएर चाहिँ ऊ चाहिँ विशाल वृक्ष बन्छ। तर उसले आफ्नो ग्रोथको लागि सबैबाट उसले चाहिँ लिन्छ। त्यसरी नै हिन्दूलाई क्रिस्चियन बन्न पनि पर्दैन, क्रिस्चियनलाई हिन्दू बन्न पर्दैन, बुद्धिस्टलाई क्रिस्चियन बन्न पर्दैन, क्रिस्चियनलाई बुद्धिस्ट बन्न पर्दैन, या मुसलमान बन्न पर्दैन। जो जहाँ छ आफ्नै धर्ममा रहने, तर अरूको धर्ममा पनि जहाँ त्यसको इसेन्स छ त्यो ऊ होइन, प्रचारको त्यो ऊ होइन, जुन सबै धर्ममा भएको इसेन्स, त्यसको सार कुरालाई लिएर आफ्नै ग्रोथ गराउने, आफूलाई नै आफ्नै उन्नति गर्ने, आध्यात्मिक उन्नति गर्ने, त्यही नै हुनपर्छ भनेर चाहिँ उहाँले विवेकानन्दले भन्नुभएको थियो। हजुरले कति राम्रो कुरा गरिदिनु भयो, जुन धर्मको कुरा, गुरु शिष्यको कुरा होइन, एउटा जुन प्रगाढता, प्रेम, सम्बन्ध गुरु र शिष्य बीच कस्तो हुनुपर्छ होइन, त्यो कुरा पनि अहिले राखिदिनु भयो। जुन विवेकानन्दको जुन मैले एउटा पुस्तकमा पनि पढेको थिएँ, उहाँलाई चाहिँ भौतिक रूपमा कति दुःखदायी अवस्थामा पनि उहाँले गएर आफ्नो रामकृष्ण गुरुलाई भन्दाखेरि चाहिँ तिमी आफै जाऊ गएर काली मातालाई भन भन्दाखेरि उहाँ गएर ध्यान समाधिमा बस्नुभयो। तर मैले जतिपल्ट जाँदा पनि उहाँले भन्न सकिनँ, त्यो घरका कुराहरू, भौतिक कुराहरू, मेरा उसका दुःखका कुराहरू त्यहाँ व्यक्त गर्न सकिनँ भन्ने कुरा गर्नुभयो। त्यो अद्भुत शक्ति, त्यो त अब हामीलाई सबैलाई जगजाहेर नै छ होइन। अब कार्यक्रमको हामी उत्तरार्धतिर आइपुगेका छौँ होइन। अन्त्यमा म अब यो जुन रामकृष्ण मिसन भनिन्छ नि, अन्त्यमा अब यसैबाट कार्यक्रमको अन्त्य पनि गरिदिनु होला। यो रामकृष्ण मिसनको चाहिँ मिसन के हो? यसको विषयमा भन्दाखेरि छोटोमा म चाहिँ फेरि अलिकति दक्षिणेश्वरमा पुग्नु पर्यो। दक्षिणेश्वरमा एकचोटि श्रीरामकृष्णको अगाडि वैष्णवहरूको होइन, चैतन्य महाप्रभुको उपदेशहरूबाट केही पढिराखिएको थियो। त्यसमा के थियो भने त्यो जग्गामा नरेन्द्रनाथ दत्त पनि उपस्थित हुनुहुन्थ्यो, अरू शिष्यहरू पनि थिए। श्रीरामकृष्णको अगाडि त्यो पढिराखिएको थियो वैष्णव शास्त्रबाट। त्यसमा चाहिँ के भनिएको थियो भने नाममा रुचि, बङ्गलामा नामे रुचि भनेको भगवानको नाममा, भगवत नाममा रुचि, नामे रुचि, वैष्णव सेवा, जीवे दया। अर्थात् भगवत नाममा रुचि, वैष्णव अर्थात् जसले भगवत प्राप्तिको लागि सबै छोड्छ, साधु सन्त महात्मा, तिनीहरूको चाहिँ सेवा गर्नु गृहस्थहरूको कर्तव्य हो। नत्र उनीहरूले कहाँबाट कसरी आफ्नो जीविका गर्ने होइन, उनीहरू त सम्पूर्ण भगवतमा नै सब समर्पित छन्। अनि जीव जन्तुहरूप्रति दया, जीवे दया। अनि जब यो तेस्रो पढिन्छ, जीवे दया भन्ने जब पढिन्छ, पढ्ने बित्तिकै श्रीरामकृष्ण अचानक समाधिमा लिन हुनुहुन्छ, समाधिमा पुग्नुहुन्छ। अनि धेरै बेरपछि उहाँको समाधि छुट्छ। अनि समाधिबाट फेरि उहाँ फर्केर आउँदाखेरि जब उहाँको बाणी बोल्न सक्ने अवस्थामा आउनुहुन्छ, अस्पष्ट रूपमा उहाँले के भन्नुहुन्छ भने जीवे दया, जीवे दया, जीवप्रति दया, तुच्छ जीव त जीवप्रति दया गर्नेवाला को होस्? होइन होइन, जीवप्रति दया होइन, शिव ज्ञानले जीव सेवा। त्यो बाणी उहाँबाट चाहिँ निस्किन्छ, शिव ज्ञानले जीव सेवा होइन। यो यति शब्दहरू 3-4वटा शब्द यसरी निस्किन्छ। शिव ज्ञाने, बङ्गलामा शिव ज्ञाने जीव सेवा, 3वटा शब्द, शिव ज्ञाने जीव सेवा, अर्थात् शिव ज्ञानले जीव सेवा। तर यो कुराको तात्पर्य अरू शिष्यहरूले बुझेको हुँदैनन् त्यो बेलामा, तर नरेन्द्रनाथले बुझ्यो। अनि उहाँले पछि त्यो कोठाबाट बाहिर आएपछि आफ्नो अरू गुरुभाइहरूलाई भन्नुभयो, आज गुरुदेवले त एउटा अद्भुत नयाँ कुराको रहस्य खोलिदिनु भयो। किनभने अद्वैतवादीहरूले चाहिँ यो संसार मिथ्या हो भन्छन्, यसको सेवाको आवश्यकतै के पर्यो होइन। उनीहरू त अब संसार नै मिथ्या भएपछि यसको लागि केही गर्नुपर्ने आवश्यकतै भएन। अब ऊ त कर्म त्याग गरेर बस्ने भन्ने कुरा आउँछ होइन। अनि यो जुन एउटा कर्म गर्ने कि नगर्ने, कर्मकाण्डीहरूले चाहिँ कर्म गर्ने भन्छन्। तर यो आजको गुरुदेवको यो जुन उक्ति छ,
यसले त्यो कर्म र ज्ञानको समन्वय गराउँछ, सेवाको भाव जगाउँछ। अर्को कुरा, शिव ज्ञानले जीव सेवा गरेपछि अर्थात् भगवान् शिव नै, भगवत तत्त्व नै, भगवान् शिव नै यो सबै विश्व ब्रह्माण्ड बन्नुभएको छ। यो विश्व ब्रह्माण्ड शिव भगवान्कै एउटा रूप हो भनेर त्यो ज्ञानले जब हामीले मान्छेको सेवा गर्छौँ अथवा पशु पक्षी मान्छेको सेवा गर्छौँ, सेवा गर्दा हाम्रोमा चाहिँ हामीले के गर्छौँ भन्दा, साधारणतः हामीले के गर्छौँ भन्दा, दिने मान्छे माथि उभिएको हुन्छ, लिने मान्छेले घोडा टेकेको हुन्छ। दिने मान्छे लिने भन्दा ठुलो बनेको हुन्छ होइन। लिने मान्छे चाहिँ उसमा एउटा हीन भावनाले लजाइ लिनुपर्ने अवस्था हुन्छ। विवेकानन्दले भन्नुभयो अब त यो यस्तो भयो, लिने मान्छेले चाहिँ उभिएर लिन्छ, दिने मान्छेले घुँडा टेकेर दिन्छ भनेको उसमा भगवत। हामी जसरी मन्दिरमा गएर केही चढाउँदाखेरि हामीले त्यो मन्दिरमा दया गरेको भन्ने भावले चढाउँदैनौँ, भगवानको होइन सेवा भक्ति भावले। त्यस्तै प्रकारले प्रत्येक जीवमा हामीले शिवजीलाई नै देख्यौँ भने उनीप्रतिको हाम्रो व्यवहार नै बदलिन्छ। त्यो व्यवहार केवल एउटा कर्म होइन, पूजामा परिणत हुन्छ। शिव ज्ञानले जीव सेवा गरेपछि हामीले जे गरिरहेको छौँ त्यही गर्ने हो, नयाँ कुरा केही गर्नु पर्दैन होइन। हाम्रो विद्यार्थीलाई पढाइरहेको टिचरले अब धार्मिक बन्नलाई आफ्नो विद्यालय छोडेर गुफामा जानु पर्दैन, तर विद्यार्थीमा भगवान्लाई देख्न पर्यो। भगवान् शिव नै यो विद्यार्थी भएर आएका हो होइन, आउनुभएको हो यो भनेर जब विद्यार्थीलाई उनले पढाउँछन् त्यो भगवत बुद्धिले पढाउँछन्। एउटा अफिसमा बसेर काम गर्ने मान्छेले होइन, उसमा अब आएको उसको क्लाइन्टहरू हुन्छ उसले व्यवहार गर्नुपर्ने, यो भगवान् नै यो रूपमा मेरो अगाडि आउनु, उसले गर्ने काम त्यही हो। एटिट्युड बदल्यो उसले चाहिँ, त्यो उसलाई मैले गरेको, मैले उसमाथि दया गरेको, कृपा गरेको त्यो होइन, मैले त यो त भगवान्को पूजा गरेको भनेर जब यो दृष्टिले उसले यो गर्छ, काम गर्छ, तब उसको त्यही काम गरिरहेको काम नै पूजामा परिणत हुन्छ र त्यसैले मान्छेलाई मोक्ष दिन सक्छ। शिव ज्ञानले जीव सेवा गरेपछि मोक्ष दिन सक्छ। विवेकानन्दले भन्नुभयो यदि भगवानको इच्छा भयो भने यसलाई मैले एउटा संसारभरि नै मैले यो एउटा भावको चाहिँ प्रचार गर्छु भनेर पछि विवेकानन्दले रामकृष्ण मिसनमा पनि यही आदर्शलाई अलि अर्को शब्दमा कसरी दिनुभयो भने आत्मनो मोक्षार्थम जगत हिताय छ। यस्तो किसिमले कर्म गर्ने जसले आत्माको अर्थात् यो जीवात्माको यसको हाम्रो मोक्ष पनि हुन सकोस्, हामीलाई त्यही मोक्ष प्राप्ति पनि हुन सकोस्, बुद्धत्व प्राप्ति हुन सकोस्, निर्माण प्राप्ति पनि हुन सकोस् र साइड बाई साइड जगतको कल्याण पनि हुन सकोस्। त्यो शिव ज्ञानले जीव सेवाको माध्यमबाट नै हुन्छ। रामकृष्ण मिसनको आदर्श नै त्यही हो, आत्मनो मोक्षार्थम जगत हिताय छ, शिव ज्ञानले जीव सेवा गर्नु। आज यो रामकृष्ण मिसन होइन भारतवर्षमा लगभग 170 जति सेन्टरहरू छन्, 100 भनौँ न 70 को आसपासमा, अनि विदेशमा पनि अझै 75-80 वटा लिएर 225 को आसपासमा होलान् सेन्टरहरू। अमेरिकामै 12-13 वटा सेन्टर छन्, लन्डनमा छ, जापानमा छ, विभिन्न रसियामा छ होइन, नेपालमा पनि यही हो, यहाँ छ एउटा होइन। यसरी विभिन्न ठाउँहरूमा चाहिँ यो रामकृष्ण मुभमेन्ट चलिरहेको छ। आत्मनो मोक्षार्थम जगत हिताय छ, शिव ज्ञानले जीव सेवा, यही नै उद्देश्य हो रामकृष्ण मिसनको। हस् स्वामीजी, धेरै धेरै धन्यवाद। यो आध्यात्मिक जागरण, आध्यात्मिक चेतनाका कुराहरू हामीले पनि सुन्न पायौँ र दिव्यपुरी दर्शकहरूलाई पनि स्वामी विवेकानन्द, स्वामी श्री रामकृष्ण परमहंसदेव र शारदा माता गएर जान्नु हो। अनि सबैलाई दर्शकहरूलाई पनि र विशेष गरेर जसलाई आध्यात्मिक, किनभने अब यो जीवन भनेको आध्यात्मिक साधना नै बनाउनु पर्छ हामीले। शिव ज्ञानले जीव सेवा नै गर्ने हो, नयाँ केही गर्नु पर्दैन होइन। त्यसको विषयमा अझै जानकारी हामी यहाँ छँदैछौँ सेवाको लागि। यहाँ हाम्रो पुस्तक बिक्री केन्द्र पनि छ होइन, अनि केही किताबहरू नेपालीमा पनि छन्, नत्र अङ्ग्रेजी हिन्दीहरूमा पनि छन्। आश्रममा स्वागत छ सबैलाई, यहाँ चाहिँ सबैलाई दर्शकहरूलाई पनि आउनुहोस् भन्छु म। यति नै हो र यति भन्दै म पनि अब धन्यवाद। हस्, सबैलाई नमस्कार। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।